यो क्वेसन मैले सिधै गरिदिएँ। अब त्योभन्दा पहिला चाहिँ मैले के भन्छु भने रुट लोकसमा चाहिँ नर्मल्ली यस्तो चाहिँ गरिँदैन भनेर मैले भनेको थिएँ। लास्टमा जुन कम्पेन्सेटेड सिस्टम आयो नि, कम्पेन्सेटेड सिस्टम आइसकेपछि चाहिँ सिधै नाउ द रुट लोकस पासेस थ्रु डोमिनेन्ट पोल भनेर चाहिँ भनिदिन्छौँ है। प्लटिङ दिस द रुट लोकस विल गो फ्रम डोमिनेन्ट पोल भनेर चाहिँ हामीले भनिदिन्छौँ। अब फर्दर यसलाई गरिरहनु पर्दैन, मैले त्यही भएर यहाँ अप्सनल भनेर पनि लेखिदिएको छु है। सही दर्शनहरूको बुक्समा पनि लेखेको छैन कि, अब हाम्रो रेफरेन्स त्यो भएको कारणले त्यो गरिएन पनि। र यहाँ तिमीलाई क्वेसनले के भनेको छ भन्दा डिजाइन अ लिड कम्पेन्सेटर भनेर भनेको छ होइन। त्यो भएको कारणले कम्पेन्सेटर डिजाइन गरेर कम्पेन्सेटर सिस्टमको ट्रान्सफर फङ्सन मात्रै निकालिदिए पनि पुग्यो भन्ने क्वेसन अनुसार पनि हाम्रो एन्सर मिलेको छ भनेर पनि भन्न सकिन्छ है। ल ओके, त्यो भएर रुट लोकसको नर्मली यो पछाडिको पार्ट चाहिँ गरिँदैन, किनभने यो अलि कम्प्लेक्स हुने भएको कारणले हामीले फर्दर यसलाई गरिँदैन भनेर पनि मैले तिमीहरूलाई भने है त। अब गर्ने हो भने त्यही छँदैछ। ओके, यो क्वेसनमा चाहिँ मैले गरेको छैन। अब हामी यसमा चाहिँ हेर्छौँ। डिजाइन अ सुइटेबल कम्पेन्सेटर युजिङ रुट लोकस फर अ अनकम्पेन्सेटेड सिस्टम विथ जीएस is equal to 10 divided by s plus 1 s plus 4 to meet the following specifications. Damping ratio zeta is 0.5 while undamped natural frequency omega n is equal to 2 radian per second भनेर भनेको छ। अब तिमीहरूले बुझिहाल्यौ यहाँ जीटा र ओमेगा n छ भनिसकेपछि द क्वेसन इज रुट लोकस भनेर चाहिँ भन्ने चाहिँ बुझियो हामीले है। र अहिले हामीले लिड पढिरहेछौँ भने अब यो लिडै हो भन्ने चाहिँ त्यसै थाहा नै भइहाल्यो है। र इक्जाममा त्यस्तो केही भयो भने लिड ल्याग छुट्याउने टेक्निकहरू पनि छन्, म तिमीहरूलाई त्यो अहिले ल्याग पढाएपछि म भनिहाल्छु। ओके, फर्स्ट अफ अल स्टेप 1 ड्र रुट लोकस भनेर भनेको छ। अब केही बुझेन भने मलाई रोकिहाल। फर्स्ट अफ अल ओपन लुप पोल्स, अब यो क्वेसन अनुसार पोल भनेको तीनटा छ, एउटा जिरोजमा, अर्को -1 मा र अर्को -4 मा छ। अब यसलाई तिमीले प्लट गर्यो भने तिम्रो राइटमा अड नम्बर अफ पोल्स अथवा जिरोज होइन, पोल र जिरोज चाहिँ पर्नुपर्छ। यो -1 मा छ, यो -4 मा छ भनिसकेपछि तिम्रो अडमा यदि कुरा गर्छौ भने 0 र -1 को बिचमा हेर्यौ भने तिम्रो राइटमा चाहिँ अड नम्बर अफ पोल छ हैन, किनभने यहाँ बसेर हेर्नु पर्यो नि त। यहाँ बसेर हेर्यौ भने तिम्रो राइटमा के हुन्छ, अड नम्बर अफ पोल्स एन्ड जेरोज हुन्छ। द्याट्स वाइ द रुट लोकस लाइज इन बिट्विन 0 to -1 भनेर पनि भन्न पाइयो। त्यस्तै -4 देखि टाढा गयौ भने पनि तिमीले यता बसेर हेर्यौ भने पनि तिम्रो राइटमा अड नम्बर अफ पोल जिरोहरू हुन्छ। द्याट्स वाइ द रुट लोकस अल्सो लाइज इन बिट्विन -4 to -इन्फिनिटी भन्न पनि पाइयो, किनभने रुट लोकस आफ्नो राइटमा अड नम्बर अफ पोल र जिरो परेको खण्डमा चाहिँ त्यता रुट लोकस पर्छ भन्ने हामीलाई थाहा छ। द्याट्स वाइ द रुट लोकस लाइज इन बिट्विन 0 to -1 एन्ड -4 to -इन्फिनिटी भनेर चाहिँ म भन्छु। नाउ लेट्स क्याल्कुलेट द सेन्ट्रोइड अफ एसिम्प्टोड एन्ड वी हेभ द फर्मुला सेन्ट्रोइड अफ एसिम्प्टोड इज इक्वल टु समेसन अफ p माइनस समेसन अफ z डिभाइड बाई p माइनस z भन्ने छ। अब पोलहरू तीनटा पोल जोड्देऊ, 0 -1 -4 जोड्दा कति हुन्छ, -5 भइहाल्यो, जेरो छैन। अनि p माइनस z भनेको के भयो, 3 - 0 भनेको 3 नै भयो भनिसकेपछि द सेन्ट्रोइड अफ आवर एसिम्प्टोड इज -1.667 भनेर चाहिँ भन्न सकिन्छ। यतातिर पर्नेवाला छ, -1.667 भनेको यतातिर होला है। एन्ड नम्बर अफ एसिम्प्टोड इज इक्वल टु p माइनस z इज इक्वल टु 3 एन्ड नम्बर अफ रुट लोकस इज n इज इक्वल टु 3। जुन धेरै छ त्यही नै हुन्छ। पोल हामीसँग तीनटा छ, जेरो छैन भनिसकेपछि नम्बर अफ रुट लोकस तीनटा हुने भयो। द्याट्स वाइ वी हेभ टु क्याल्कुलेट नम्बर तीनटा एंगल अफ एसिम्प्टोड चाहिँ हामीले निकाल्नु पर्यो। यो m इज इक्वल टु 0 मा, यो m इज इक्वल टु 1 मा, यो m इज इक्वल टु 2 मा। एंगल भनेको 60 डिग्री, 180 डिग्री र 300 डिग्री आएको छ। अब यहाँबाट तिमीले उ गर्नुपर्ने हुन्छ, 60 डिग्री यस्तो हुने भयो, 300 डिग्री यस्तो हुने भयो, 180 डिग्री भनेको लगभग यस्तो हुने भयो हैन। अब यो अहिले ग्राफमा हामीले हेरौँला। नाउ हाम्रो कुरो भनेको चाहिँ यहाँ ब्रेक अवे पोइन्ट भनेर भनेको छ हैन, किनभने अहिले हामीले यहाँ निकाल्छौँ। पहिला हेर है, वी हेभ द क्यारेक्टरिस्टिक इक्वेसन इज 1 + GSHS इज इक्वल टु 0 हैन। अब 10k भनेर भनेको छ, त्यो भइसकेपछि 10k इज इक्वल टु यो छँदैछ, dk/ds इज इक्वल टु 0 गर्दियौ, dk/ds इज इक्वल टु 0 गर्दा यो आउने भयो हैन, किनभने त्यो तिमीहरूलाई थाहा छँदैछ। डेरिभेटिभ गरेको s क्युबको डेरिभेटिभ 3s² 5s² को 10s र 4s को 4 छ भने कन्स्ट्यान्टको त अब डेरिभेटिभ 0 हुन्छ। द्याट्स वाइ यो भयो। क्याल्कुलेसन गर्दा चाहिँ तिम्रो पोइन्ट भनेको यो दुईटा आएको छ। हेर त क्याल्कुलेटरमा हान्दियो भने एउटा -0.46 आएको छ, अर्को -2.86 आएको छ भनिसकेपछि 0.46 त हाम्रो रुट लोकस भित्र पर्छ
हैन -0.46 त रुट लोकस भित्र पर्छ यी -0.46 भनेको त यहाँ पर्छ त्यो भएको कारणले यो पोलको बीचमा परेको छ द्याट्स वाइ यो ब्रेक अवे पोइन्ट भयो त्यस्तै अर्को पोइन्ट भनेको -2.8 भन्ने छ -2.8 त हाम्रो रुट लोकसमा पर्दैन खाली ठाउँ छ यहाँ भनिसकेपछि त्यो चाहिँ हाम्रो इनभ्यालिड भयो भनेर भनेको छ द्याट्स वाइ दुईटा पोलको बीचमा परेको छ भने द पोइन्ट इज ब्रेक अवे पोइन्ट भनेर पनि मैले बारम्बार भनिरहेको छु र एउटा भ्यालिड भयो अर्को इनभ्यालिड भयो इनभ्यालिड किन भन्यो भन्दा -4 देखि -इन्फिनिटीमा जाँदा रुट लोकस पर्ने हो 0 देखि -1 मा पर्ने हो भनेपछि -1 देखि -4 सम्म त रुट लोकस पर्दैन द्याट्स वाइ यो चाहिँ नपर्ने भयो भनेर भनेको छ अनि -0.46 चाहिँ पर्छ दुईटा पोलको बीचमा छ द्याट्स वाइ दिस इज अ ब्रेक अवे पोइन्ट भनेर पनि मैले भन्न चाहन्छु नाउ यु हैव टु क्याल्कुलेट द हैन इमेजिनरी एक्सिस क्रसिङ तिम्रो इमेजिनरी एक्सिसमा क्रस हुन्छ कि हुँदैन भनेर चेक गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तिमीले आरएच क्राइटेरिया लाउनु पर्ने हुन्छ वी हैव क्यारेक्टरिस्टिक इक्वेसन इज s³ + 5s² + 4s + 10k = 0 अनि यसलाई गर्दियौ s1 को भ्यालु निकाल हैन s1 को भ्यालु तिमीले निकाल्यौ भने -1 मैले यहाँ डाइरेक्ट गर्दिएको छु किनभने यो रुट लोकस अब कति उ गर्ने -1 / 5 154 10k गर्यौ भने त्यसको भ्यालु चाहिँ यति आउँदो रहेछ ल 10k गर्यौ भने चाहिँ 10k - 20 / -5 हुन्छ त्यो गर्यौ भने 4 - 2k आउँदो रहेछ र अन्तिमको कन्स्ट्यान्ट भ्यालु भनेको जहिले कन्स्ट्यान्ट टर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ भनेर चाहिँ भनेको छ यसलाई 10k लेख्नु पर्ने यहाँ 10 मात्रै भएछ है किनभने हाम्रो कन्स्ट्यान्ट त 10k हो नि त यहाँ 10k लेख्नु पर्ने हुन त यसको अर्थ त छैन ठिकै छ भनिसकेपछि इमेजिनरी एक्सिसमा काट्नलाई कुनै पनि रो 0 हुनुपर्छ भनेपछि हामीसँग यो रो s³ रो 0 हुन सक्ने सम्भावना छैन s² पनि छैन s0 हुने कुरै भएन लास्टको भनेपछि द ओन्ली पोसिबल रो टु बी 0 इज s1 रो भन्ने कुरा चाहिँ यसले गरेको छ एन्ड s1 रो 0 भएपछि के हुन्छ भन्दा 4 = 2k हुनु पर्यो k = 2 हुने भयो भनेर चाहिँ भनेको छ र अब यसलाई के को भ्यालु सब्स्टिट्युट गर्दियो एक्सिलरी इक्वेसनमा एक्सिलरी इक्वेसन भनेको 5s² + 10k = 0 हुने भयो त्यसलाई सल्भ गर्यो भने s को भ्यालु कति आउँदो रहेछ भन्दा +-j2 आउँदो रहेछ द्याट्स वाइ तिम्रो रुट लोकसले 2 मा इमेजिनरी एक्सिसको +-2 मा चाहिँ काट्नेवाला छ भनेर चाहिँ भनेको छ अब म चाहिँ रुट लोकस बनाउँछु ल हेर है यो अलि धेरै जुम भएको जस्तो लाग्यो मलाई ओके तिमीले यहाँ हेर्न सक्छौ है फर्स्ट अफ अल पोलहरु चाहिँ प्लट गर्नु पर्यो एउटा जिरोजमा छ प्लट हैन पोल अर्को भनेको यी -1 मा छ अर्को भनेको -4 मा छ पोलहरु है हामीलाई यो पोलहरु प्लट गर्न पर्यो पहिलो काम पोलहरु प्लट गरिसकेपछि रुट लोकस कता पर्छ भन्ने कुरो थियो रुट लोकस भनेको यी अड नम्बर अफ पोल जिरोजमा पर्नु पर्छ यी यहाँनेर पर्छ रुट लोकस -4 देखि -इन्फिनिटी सम्म पर्छ भन्ने पनि हामीलाई थाहा भयो 0 र -1 को बीचमा पर्छ भन्ने पनि हामीलाई थाहा भयो सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको तिम्रो कति आएको थियो -1.6 कति आएको थियो मैले बिर्सेँ कति आएको थियो अफ एसिम्प्टोट्स भनेको -1.66 तिर आएको रहेछ -1.66 मा मेरो सेन्ट्रोइड अफ एसिम्प्टोट यहाँ छ यहाँबाट मैले 60 डिग्री 180 र 300 डिग्री चाहिँ बनाउनु पर्छ तिमीले हेर्यौ भने यहाँ 60 डिग्री को मैले यो माथिको लाइन बनाएको छु 180 भनेको अब नेगेटिभ एक्स एक्सिसमा गइहाल्छ हैन नेगेटिभ रियल एक्सिस तिर गइराछ अनि यो भनेको 300 डिग्री भन्नेमा पनि गइराको छ यो -1.66 बाट तिमीले बनाउन सक्छौ र तिम्रो ब्रेक अवे पोइन्ट भनेको -0.46 आएको छ यहाँ त्यसलाई तिमीले यहाँ मार्क गर्छौ 0.46 भनेको यो हो सँगसँगै तिम्रो एक्सिसमा चाहिँ इमेजिनरी एक्सिसमा +-j2 मा काट्नु पर्ने छ मैले यो 2 लाई पनि मार्क गरे भनिसकेपछि अब तिमीले के बुझ्नु पर्यो भने हामीसँग रुट लोकस कतिवटा बन्छ जुन धेरै छ त्यही पोल तीनटा छ जेरै छ भनेपछि तीनटा रुट लोकस बन्नेवाला छ पोलबाट स्टार्ट गर्छु म पोलबाट स्टार्ट भयो हैन s = -1 पोलबाट स्टार्ट भयो अनि यता ओरिजिनको बाट पनि स्टार्ट भयो अनि 0.46 मा पुगिसकेपछि ब्रेक अवे हुनुपर्ने छ ब्रेक अवेलाई गाइड भनेको एसिम्प्टोटले गर्छ एसिम्प्टोट भनेको 60 डिग्री माथि र 60 डिग्री तल गएको छ भनेपछि यो एसिम्प्टोटले हामीलाई यो 2 तिर काट्नलाई सहयोग पुर्याउँछ इमेजिनरीको 2 तिर हामीले काटेका छौं यो माथि एउटा माथि गयो अर्को तल गयो भनिसकेपछि रुट लोकस दुईटा भयो भने अर्को भनेको -4 देखि -इन्फिनिटी सम्म पर्छ भन्ने हामीलाई थाहा छ रुट लोकस भनेपछि यहाँ पनि एउटा पोल छ यो पोलबाट स्टार्ट भएर इन्फिनिटी तिर जान्छ एसिम्प्टोटसँग प्यारालल हुँदै भन्ने कुरा पनि हामीले भन्यौ भनिसकेपछि यो चाहिँ अनकम्पेन्सेटेड सिस्टमको लागि चाहिँ तिम्रो रुट लोकस भनेको छ र यो अनकम्पेन्सेटेड रुट लोकसमा कसैलाई केही प्रब्लम छ भने चाहिँ सोध्दा हुन्छ एनी प्रब्लम विथ दिस रुट लोकसको अनकम्पेन्सेटेड सिस्टम यहाँ कुनै तिम्रो एंगल अफ डिपार्चर एंगल अफ एपर्चरहरु छैन अथवा भएको कारणले सिम्पलै क्वेशन दिन्छ त्यस्तो गाह्रो क्वेशन चाहिँ दिन मिल्दैन किनभने डिजाइन हो गाह्रो क्वेशन दिनेबित्तिकै फर्दर क्याल्कुलेसन अहिले गाह्रो भइहाल्छ है र यसमा कसैले के समस्या मैले एकदम यो तरिकाले भन्ने
निराजन छैन सर। छैन है। ओके त्यस हजुर कसले के भने हो? ओके छैन भने अब केही प्रब्लम भएन। अनकम्पेन्सेटेड सिस्टममा यति गर्यो भने अब तिम्रो 12 मार्क्समा आयो भने यति गरेको 4 5 मार्क्ससम्म यति हुन्छ हैन। फर्दर उसको लागि चाहिँ अब यो कामहरू गर्नुपर्छ है। नाउ स्टेप 2 ल हेर स्टेप 2 डिजाइनको स्टेप 2 ले के भन्छ भने डोमिनेन्ट पोल निकाल भन्छ। डोमिनेन्ट पोलको फर्मुला भनेको वी हैव फर्मुला अफ डोमिनेन्ट पोल भनेको माइनस जीटा ओमेगा एन प्लस माइनस जे ओमेगा एन अंडर रुट 1 माइनस जीटा स्क्वायर। तिम्रो क्वेसनले जीटा र ओमेगा एन दिएको छ माथि। जीटाको भ्यालु 0.5 ओमेगा एन को भ्यालु 2 दिएको छ। त्यो भएर भ्यालु सब्स्टिट्युट गर्न हामीलाई प्रब्लम भएन। डोमिनेन्ट पोलको लोकेसन भनेको दुईटा आयो हैन, किनभने रुट लोकस भनेको तिम्रो माथि जस्तो बन्छ सिमेट्रिकल हुन्छ भन्ने हामीलाई थाहा छ हैन। सिमेट्रिकल एबाउट रियल एक्सिस भन्ने हामीलाई थाहा छ। द्याट्स वाइ यहाँ दुईटा आएको छ, किनभने दुईटा त्यही अनुसार बन्नु पर्यो भनेपछि अब हामीले एउटा लिदिए भइहाल्यो, त्यसको मिरर बनाइदिने हो, ठुलो कुरो भएन। द्याट्स वाइ मैले जहिले पनि यो माथिको अपर डोमिनेन्ट पोल चाहिँ लिइरहेको हुन्छु है। सबभन्दा पहिले यो डोमिनेन्ट पोलमा एंगल कति हुन्छ, एंगल क्राइटेरियाले सेटिस्फाई गर्छ कि गर्दैन भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ। यो डोमिनेन्ट पोलले एंगल क्राइटेरिया सेटिस्फाई गर्छ कि गर्दैन भनेर चाहिँ मैले यो जीएसएचएस मा राखेँ। हेर -1 प्लस जे रुट 3 ले तिम्रो एंगल क्राइटेरिया सेटिस्फाई गर्छ कि गर्दैन भनेर मैले हेरेँ। त्यसो भयो भने यो यस टर्मले 120 डिग्री दिन्छ। यस प्लस 1 मा यो भ्यालु हाल्दियो भने जस्ट रुट 3 हुन्छ, जे रुट 3 हुन्छ। जे रुट 3 भनेको 90 डिग्री हो। त्यस्तै यो हाल्यो भने 3 प्लस जे रुट 3 हुन्छ, त्यो भनेको 1/√3 हुन्छ। 1/√3 भनेको 30 डिग्री हो है। अब यसमा चाहिँ मेन भनेको यो -1 प्लस जे रुट 3 को एंगल निकाल्दा चाहिँ तिमीहरू झुक्किनु भएन, किनभने -1 प्लस जे रुट 3 भन्यो भने एक्स एक्सिस नेगेटिभ छ, वाई एक्सिस चाहिँ पोजिटिभ छ। त्यो भन्यो भने कति एंगलमा पर्छ भन्दा हामी सधैँ रुट लोकसमा एन्टी क्लकवाइजमा हिँड्छौँ। यो भनेको 90 हो, यो भनेको 180 हो भन्यो भने 90 र 180 को बीचमा पर्छ। 90 र 180 को बीचमा पर्नलाई चाहिँ अब यो tan इन्भर्स रुट 3 डिवाइड बाइ 1 गर्यो भने चाहिँ खास -60 डिग्री देखाउँछ। -60 डिग्री भनेको 180 - 60 गर्दा 120 डिग्री हुन्छ। त्यो कुरा पनि तिमीहरूले बुझ्नुपर्ने हुन्छ। द्याट्स वाइ यसको एंगल टोटल एंगल भनेको -240 डिग्री आयो। अब हाम्रो डोमिनेन्ट अब हाम्रो कम्पेन्सेटेड सिस्टममा पोल्सहरू भनेको डोमिनेन्ट पोलबाट जानुपर्छ कि, त्यही भएर यसले एंगल क्राइटेरिया सेटिस्फाई गर्नुपर्ने हुन्छ। यसको एंगल त -240 आयो भनिसकेपछि यसले एंगल क्राइटेरिया सेटिस्फाई गर्नलाई हाम्रो फर्मुला भनेको के थियो भन्दा अल्गोरिदममा फर्मुला हेरौँ। 5 प्लस एंगल अफ जीजी ओमेगा इक्वल टु 180 हुनुपर्छ भन्ने खालको फर्मुला थियो जस्तो मलाई लाग्छ। यहाँ हेरौँ है, 5 प्लस एंगल अफ जीजीएस इक्वल टु -80 हुनुपर्छ भनेर यसले भनेको छ। अब हामीले त्यही अनुसार फर्मुला चाहिँ लगाइरहेका हुन्छौँ यहाँ है। हेर कता गयो, ओके -240 डिग्री त्यहाँ आएको छ। र अब तिमीले यसलाई गर्यो भने 5 - 240 डिग्री इक्वल टु 180 भन्ने यहाँ राखेको छ। यहाँ -180 रहेछ है, यो थोरै यहाँ टाइप मिस्टेक भए रहेछ। त्यो भइसकेपछि 240 - 180 भनेको कति भयो भन्दा 60 डिग्री भयो है। यो कुरो पनि म तिमीहरूलाई भन्न चाहन्छु। 240 - 180 गर्दा 60 डिग्री आयो भन्ने कुरा चाहिँ तिमीले बुझ्नु पर्यो है। ल अब तिम्रो यो भनेको के हो भने डोमिनेन्ट पोलको लोकेसन तिमीले यहाँ बनाउँछौ। -1 र √3 भनेको -1 प्लस जे √3 भनेको यहाँ लोकेसन छँदैछ तिम्रो हैन। यसलाई बनाउँदा यहाँ PA भन्ने एउटा यस्तो लाइन पनि बनाउँछौ। अब त्यसलाई ओसँग ओरिजिनसँग जोड्छौ है। ओरिजिनसँग जोडेपछि के गर्ने भनेर मैले हिजोको क्लासमा भनिसकेको छु। यही क्वेसन हो हाम्रो हैन। यसलाई म हल्का मेट्छु। ल हेर तिम्रो डोमिनेन्ट पोलको लोकेसन भनेको -1 प्लस जे √3 भन्ने आएको थियो। त्यो भनेको यहाँ छ। फर्स्ट अफ अल यु हैव टु प्लट PA हैन। PA को लाइन यो चाहिँ डटेड लाइन तिमीले बनाउँछौ। यो बनिरहेको छ यहाँ देख्न सक्छौ। अनि PAO बनाउँछौ। PAO भनेको जहिले ओरिजिनसँग जोड्छौ। एउटा यहाँ एंगल बनेको छ, थर्ड क्वाड्रेन्टमा एंगल बनेको तिमीले देख्न सक्छौ हैन। यो एंगललाई के गर्छौ भने कम्पासले बाइसेक्ट गर्छौ। कम्पासले बाइसेक्ट गर्नै पर्छ। बाइसेक्ट PAO भनेर भन्छ। PAO बाइसेक्ट गर्यो भने मेरो यो लाइन आएको छ, यहाँ देख्न सक्छौ तिमीले हैन। अब हाम्रो एंगल भनेको एंगल डिफिसियन्सी भनेको 60 डिग्री आएको थियो, किनभने रुट लोकस सेटिस्फाई हुनलाई चाहिँ 60 डिग्री हामीसँग पुगेको थिएन। त्यो भएर 60 डिग्री हामीले प्लट गर्नुपर्ने हुन्छ। भनिसकेपछि अब मैले ट्याक्क कम्पासले 30 डिग्री उतापट्टि लेफ्टमा 30 डिग्री राइटमा चाहिँ बनाउनु पर्ने हुन्छ। द्याट्स वाइ 30 डिग्री लेफ्टमा बनाउँदा क्यालकुलेटर भन्न आयो कम्पासले गर्ने हो है यो काम। कि कम्पासले गर कि ट्रिगोनोमेट्रिक लगाऊ हैन, आफ्नो तरिकाले म्याथमेटिक्स लगाऊ। त्यो गर्यो भने पनि हुन्छ हैन। tan थीटा इक्वल टु p/b अब यस्तो टाइपले कसरी गर्छौ तिमीले, इट्स अप टु यु है। भनिसकेपछि 30 डिग्री लायो भने
अथवा कम्पासले गरिदियो भने राम्रो भयो सबभन्दा 30-30 गर्यो भने एउटा 30 यतातिर पर्यो 0.95 मा परेको छ अर्को 30 भनेको 3.8 मा परेको छ ध्यान दिएर हेर भनिसकेपछि वी नो दैट इन लीड कम्पेन्सेटर 0 इज नियरर ओरिजिनमा चाहिँ 0 चाहिँ नजिक हुन्छ ओरिजिनबाट भनेको छ दैट्स व्हाई 0.595 भनेको ओरिजिनबाट नजिक छ भनिसकेपछि दिस लोकेसन गिव्स यु द लोकेसन अफ जेरोज एन्ड दिस लोकेसन 3.8 गिव्स यु द लोकेसन अफ पोल्स भनेर भन्छ अब बन्ने कम्पेन्सेटेड सिस्टममा चाहिँ तिम्रो पोल भनेको 3.8 मा आउनुपर्छ र तिम्रो जेरोज भनेको चाहिँ 0.95 मा आउनुपर्छ भनेर चाहिँ हामीले लोकेसन अफ पोल र जिरो थाहा पायौं भनेर चाहिँ भन्छ अब त्यही कुरा चाहिँ यहाँ गरेको छ ल हेर है -240 भयो यो -180 हुन्छ भन्ने मैले तिमीहरुलाई भनिहालेँ फर्मुलाबाट 5 भनेको 60 आयो 30-30 गर्दा एउटा जेरोज भनेको -0.95 मा आयो पोल्स भनेको -3.8 मा आयो भनेर मैले तिमीहरुलाई भनिसके We know that transfer function of lead compensator is we have this formula GCS भनेको KC S plus 1 by T divided by S plus 1 alpha T भनेर अनि यो S plus 1 by T भनेको त यो उसमा छ नि त माथि जेरोजमा छ भनिसकेपछि the value of 1 by T should be equal to 0.95 हुनु पर्यो किनभने यहाँ 0.95 मा काटिएको हो नि त ट्याक्क 30-30 गर्दा यहाँनेर 0.95 मा काटिएको छ भनेपछि यसको लोकेसन भनेको जेरोजमा हुनुपर्छ र जेरोजको लोकेसन भनेको -1/t हो र -1/t = -0.95 गर्दा t को भ्यालु टाइम कन्स्ट्यान्टको भ्यालु 1.0526 आएको छ त्यस्तै अब पोलको लोकेसन हेर पोल भनेको 1/αt मा छ -1/αt मा छ र हाम्रो पोल भनेको -3.8 मा छ भनेपछि 1/αt भनेको 1 भनौं न 3.8 हुने भो र त्यो 3.8 लाई गर्दा अल्फाको भ्यालु 0.25 हुनुपर्छ एन्ड इन लीड कम्पेन्सेटर युजिङ रुट लोकस अल्फाको भ्यालु चाहिँ लेस देन 1 हुनुपर्छ भनेर हामीले भनेका छौं उता बोर्डे प्लटमा चाहिँ एटेन्युएसन कन्स्ट्यान्ट a को भ्यालु ग्रेटर देन 1 हुनुपर्छ भने यतापट्टि यो डिनोमिनेटर टर्ममा छ कि तिमीले ध्यान दिएर हेर्यौ भने उता 1 + ats भन्थे माथिपट्टि थियो त्यो भएर a को भ्यालु ग्रेटर देन 1 हुनु पर्थ्यो यता चाहिँ डिनोमिनेटरमा छ त्यही भएर a को भ्यालु चाहिँ लेस देन 1 हुन्छ हैन अब त्यति अल्फाको भ्यालु लेस देन 1 हुन्छ अब यसलाई बढी ध्यान नदिए पनि भो यदि ध्यान नै दिन्छौ भने लीडमा a को भ्यालु बोर्डे प्लटमा a को भ्यालु ग्रेटर देन 1 ल्यागमा लेस देन 1 यता रुट लोकसमा अल्फाको भ्यालु लेस देन 1 ग्रेटर देन 1 भनेर चाहिँ ल्यागमा भन्न सकिन्छ भनेर पनि भनेको छ दैट्स व्हाई जीसीएस को भ्यालु भनेको ल हेर भ्यालु सब्स्टिट्युट गरिदियो भने के आयो 0.95 -0.95 मा 0 छ -3.8 मा पोल परेको देख्छौ नाउ वी हैव टु क्याल्कुलेट द भ्यालु अफ दिस कन्स्ट्यान्ट केसी भनेर चाहिँ भनेको छ वी हैव द कम्पेन्सेटेड सिस्टमको ट्रान्सफर फंक्सन भनेको दुईटालाई मल्टिप्लाई गर्दिनु पर्यो ओरिजिनल र यसलाई मल्टिप्लाई गर्दा यो 4kc लाई मैले एउटा कन्स्ट्यान्टको भ्यालुले रिप्रेजेन्ट गरे जसलाई मैले k डैश भने एन्ड द भ्यालु अफ k डैश क्यान बी अब्टेन्ड थ्रु म्याग्निट्युड क्राइटेरिया भनेर भन्छ किनभने डोमिनेन्ट पोलमा म्याग्निट्युड क्राइटेरिया तिम्रो रुट लोकस भनौं न उ हुनको लागि चाहिँ म्याग्निट्युड क्राइटेरिया पनि सेटिस्फाई हुनुपर्छ भनेर भनेको छ त्यो भएर चाहिँ म्याग्निट्युड क्राइटेरिया 1 गर्नु पर्यो यो डोमिनेन्ट पोलमा म्याग्निट्युड क्राइटेरिया के गर्नु पर्यो 1 गर्नु पर्यो भनिसकेपछि अब तिमीले यो भ्यालु हालेर अब म्याग्निट्युड एब्सोल्युट म्याग्निट्युड त निकाल्न सक्छौ a plus ib जस्तो आयो भने यसको म्याग्निट्युड भनेको कति हुन्छ √a² + b² हुन्छ भनिसकेपछि जता जता यस छ त्यसको भ्यालु यहाँ हाल्दियौ र त्यसैको चाहिँ के गर्न सकिन्छ हामीले म्याग्निट्युड निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ यसले भनेको छ र मैले यहाँ म्याग्निट्युड निकाल्दिएको छु यसको भ्यालु सब्स्टिट्युट गरेर तिमीले एकचोटी चेक गरेर पनि हेर्न सक्छौ एन्ड द म्याग्निट्युड अफ k डैश इज 22.80 भनेर चाहिँ आको छ त्यो 22.80 अब भ्यालु सब्स्टिट्युट गरिदियो भने हाम्रो कम्पेन्सेटेड सिस्टमको लागि चाहिँ ओभरअल ट्रान्सफर फंक्सन चाहिँ आको छ ल हेर यो चाहिँ हाम्रो के भयो कम्पेन्सेटेड सिस्टमको चाहिँ ओभरअल ट्रान्सफर फंक्सन छ भनेर चाहिँ भनेको छ अब k डैश को भ्यालु थाहा भयो भने यो kc को कम्पेन्सेटरको मात्रै पनि त निकाल्न सकियो नि त कम्पेन्सेटरको मात्रै ट्रान्सफर फंक्सन भनेको त यो हो kc s + 0.95 s + 3.8 हो भने kc को भ्यालु कति रहेछ 2.280 रहेछ त्यो भएर द ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर इज 2.280 टाइम्स s + 0.95 डिवाइड बाइ s + 3.8 भन्न पनि सकिन्छ भनेर भनेको छ र रुट लोकसको यो कम्पेन्सेटेड सिस्टम चाहिँ आइसकेको छ र यो कम्पेन्सेटेडलाई तिमीले बनायो रुट लोकस बनायो भने हामीले बनाइदैन बनायो भने चाहिँ डोमिनेन्ट पोलबाट जान्छ भनेर चाहिँ भन्न सकिन्छ किनभने हामीले सबै काम डोमिनेन्ट पोलको एक्रसमा लिइराखेका छौं कि हेर न हरेक चोटी डोमिनेन्ट पोलको यो उसमा चाहिँ लिइराखेका छौं जहिले पनि एंगल क्राइटेरिया पनि त्यसैमा सेटिस्फाई हुनलाई कति चाहियो भन्दै काम गरिरहेका छौं पोल र जेरोजको लोकेसन पनि त्यही अनुसार मिलाएका छौं भनिसकेपछि अब हाम्रो बन्ने यो रुट लोकसले चाहिँ तिम्रो के भन्छ यो उ सेटिस्फाई हुनुपर्छ डोमिनेन्ट पोल सेटिस्फाई हुनुपर्छ भनेर भनेको छ र यदि अब यहाँ बनाएको त छैन बनाइयो भने यो पोइन्टबाट जान्छ भन्ने कुराहरु हामीलाई थाहा छ भनिसकेपछि तिमीले एक्जाममा यति मात्रै गर्दै हुन्छ यसको फर्दर कामहरु गर्न पर्दैन है यति गरेर चाहिँ छोड्दिन्छौ
मैले यहाँ लेखेको छु होला, यहाँ मैले पनि छोडिदिएको छु, किनभने यसको फर्दर गरिरहँदैन, यति चाहिँ तिमीहरूले बनाइदिनु पर्यो भनेर चाहिँ भनेको छ। मैले यहाँ जति गरेको छु त्यति काम चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ। एन्ड दिस इज अल एबाउट योर लिड कम्पेन्सेसन युजिङ रुट लोकस भनेर चाहिँ भन्छ। र यसमा कसैलाई अब प्रब्लम छ भने सोध्दा हुन्छ, होइन भने यो नै हाम्रो रुट लोकसको लिड कम्पेन्सेसनको चाहिँ लास्ट क्वेसन। हामीले 2टा गऱ्यौँ, त्यहाँभन्दा बढी गर्न हामीसँग समय पनि छैन, र 2टा गऱ्यो भने मोर देन इनफ पनि हुन्छ जस्तो मलाई लाग्छ। ल सर हजुर सर त्यहाँ केसी इज इक्वल्स टु के ड्यास डिभाइडेड बाइ 10 चाहिँ कसरी आयो? ए पख है, कता म हेर्छु ल। ए 10 भन्ने भएछ, यो एक्चुअली 4 हो है राजा, यो कस्तो मिस्टेक भएछ। 4 हो यो, केसी भनेको के ड्यास डिभाइड के छ र क्वेसन, एकछिन क्वेसन पनि हेर्छु म है। ए माथि 10 पख है त, पख अब चाहिँ केही समस्या होला जस्तो छ। त्यसो भने यहाँ 4 केसी कसरी आयो भन्नु पर्यो है। अब पख 4 केसी होइन 10 केसी होला जस्तो लाग्यो त चाहिँ, बरु 4 केसी हो त होइन नि राजा, 10 के हो। ए 4 केसी को ठाउँमा बरु कति रहेछ भन्दा 10 केसी रहेछ है, त्यो भएर डिभाइड बाइ 10 आयो। 4 केसी यहाँनिर मिस्टेक हो, त्यहाँ होइन है। 4 केसी को ठाउँमा 10 केसी, किनभने क्वेसनमै 10 छ नि त माथिपट्टि, हेर न है, क्वेसनमा जिसिएस भनेको 10 छ नि त है। ए हस् हस्। 4 केसी भनेको मेरो अगाडि क्वेसनको त्यो कपी भएर रहेछ, त्यो भएर ठिक छ, म यसलाई करेक्सन गर्छु। ठिक छ, यो 10 केसी हो। अब यो सानो यो मिस्टेक होला, कुनै यस्तै टाइपिङ मिस्टेकहरू, अरू चाहिँ छैन जस्तो मलाई लाग्छ। ल ओके, 10 केसी हो त 4 केसी होइन क्वेसन। हजुर सर यो कम्पनसेटेड रुट लोकस चाहिँ डोमिनेन्ट पोलबाट पास हुनु नै यसको जस्टिफिकेसन हो सर? हो है, अरू यसलाई उपाय छैन, किनभने तिम्रो क्वेसनले के सोधेको छ त्यो पनि हेर है। यसले त्यसरी उ गर्छ भनेर चाहिँ सोध्दैन कि कहिले। डिजाइन अ सुटेबल कम्पेन्सेटर भनेपछि खास तिमीलाई के सोधेको थाहा, सिधै जिसिएस मात्रै सोधेको हो कि यसले, यसरी सोधेको छ कि, किनभने सुटेबल कम्पेन्सेटर भनेर भनेको छ होइन, अरू केही पनि भनेको छैन। विथ जिएस इज कल्टिवेटेड टु मिट द स्पेसिफिकेसन्स भनेको छ, ड्याम्पिङ रेसियो यति, अनड्याम्प नेचुरल फ्रिक्वेन्सी यति भनेर भनेको छ होइन। भनिसकेपछि अब यो हाम्रो डोमिनेन्ट पोल जिटा र ओमेगा एन भनौँ न, त्यो भ्यालु सब्स्टिट्युट गर्ने हो भने त्यो त हामीले डोमिनेन्ट पोलबाट जान्छ भनेर हामीले फर्मुलै लगाइसकेका छौँ, यो फर्मुला लगाएको छ नि त। भनिसकेपछि जिटा र ओमेगा एन चाहिँ सेटिस्फाई कति बेला हुन्छ भन्दा तिम्रो रुट लोकस चाहिँ यो डोमिनेन्ट पोलबाट गएको बेला चाहिँ सेटिस्फाई हुन्छ भनेर भनेको छ। र अब हामीले सबै काम त्यही डोमिनेन्ट पोलको एक्रोसमा चाहिँ लिइरहेका छौँ कि, भनिसकेपछि त्यो अभियसली जान्छ भनेर चाहिँ हामीले भनिदिन्छौँ। त्यो नै यसको मेन टार्गेटै यही हो। भनिसकेपछि यो नै हाम्रो टार्गेट हो कि यत्तिकै छोडिदिन्छौँ। अब बोर्डे प्लटको जस्तो फेज मार्जिन लास्टमा पनि 45 भयो भनेर चाहिँ यसलाई चाहिँ देखाउनु पर्दैन भनेर भन्छ, यत्तिकै छोडिदिन्छौँ। यसलाई फर्दर रुट लोकस गर्न एकदम झन्झटिलो छ कि, तिमीहरूले अब सोचे होला यसलाई होइन, किनभने यहाँ 3टा पोल छ, 4वटा पोल छ, एउटा जेरो छ होइन। यसलाई काम गर्दै जाँदा चाहिँ हाम्रो कम्प्लेक्सिटी आउँदै जान्छ, त्यो भएको कारणले यसलाई फर्दर चाहिँ गरिँदैन। हामीलाई टाइम ब्यारियर भएर पनि यो यदि गर्ने हो भने चाहिँ यो चाहिँ मजाले चाहिँ तिम्रो डोमिनेन्ट पोलबाट जान्छ भनेर चाहिँ भन्न सकिन्छ। अब हामीले त्यो बनाएर त हेर्दैनौँ, तर जान चाहिँ जान्छ, त्यति चाहिँ ढुक्क भयो है। अब त्यो बनाएरै हेर्ने हो भने चाहिँ अब यसलाई गरेर पनि म तिमीहरूलाई देखाइदिन सक्छु है, त्यो कुरो पनि यहाँ तिमीहरूलाई भन्न चाहन्छु। अरू चाहिँ कम्पेन्सेटेड सिस्टमको चाहिँ डिजाइन गर्नु पर्दैन भनेको अर्थ त्यो बनाउनु पर्दैन भन्ने चाहिँ दिमागमा राख। बनाइदियो भने अब टाइम छ भने बनाइदिए त राम्रै भयो, तर आवश्यक छैन कि। मैले पनि छोडिदिएको छु नि त यत्तिकै, बनाइदिएन। सही दर्शनको बुकमा पनि छोडेको छ है, ओगाटामा पनि छोडेको छ, कहीँ पनि बनाइदियो रहन्छ कि। मलाई सुरुमा बनाउनु पर्छ जस्तो लागेको थियो, बनाउनै नपर्ने रहेछ। ठिक छ, किनभने कहीँ पनि बनाएको छैन र कुनै पनि एन्सर पेपर चेक गर्दा पनि कसैले पनि बनाउँदैनन् भनेपछि कहीँ पनि त्यो सिकाइँदो रहेनछ भन्ने चाहिँ बुझ्नु पर्यो, किनभने कम्प्लेक्सिटी लेभल बढ्छ भनेर चाहिँ भनेको छ है। कहीँ पनि बनाइदिएन यो कम्पेन्सेटेड सिस्टमको चाहिँ, र तिमीहरूले यति काम चाहिँ गर्नु पर्यो। यहाँ मैले जसरी गरेको छु इक्जाममा यस्तै फेयर हुनु पर्यो, यस्तै क्लिन हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो होइन। एउटा मात्रै पेन युज गर्ने हो, 2टा पेन युज गर्न पाइँदैन, 2-3टा गर्न पाइँदैन। अब यहाँ जसरी मैले बनाएको छु सेम त्यो तरिकाले चाहिँ तिमीहरूले बनाउनु पर्ने हुन्छ इक्जाममा है। यस्तै अब रिफरेन्स मैले भने नि, यो 2टा स्केललाई चाहिँ एउटा मान भनेर मैले भनेको थिएँ। यसरी मान्यो भने फिगर चाहिँ एकदम राम्रो आउँछ भनेर पनि तिमीहरूले चाहिँ यो बुझ्नु पर्यो भने। अब म ढिलो नगरिकन 35 मिनट्स गइसकेको छ, अब 1 घन्टा छ हामीसँग। यो ल्याग कम्पेन्सेसन पनि गरिदिइहाल्छु, यसको पनि अब कुरो त त्यही नै हो।
ल हेर है, वी हेभ द अल्गोरिदम फर डिजाइन स्टेप युजिङ रुट लोकस फर ल्याग कम्पेन्सेटर भनेको छ। ल्यागमा चाहिँ पोल चाहिँ नजिक पर्छ है, लिडमा चाहिँ जेरोज नजिक हुन्छ भने ल्यागमा चाहिँ के हुन्छ, पोल नजिक हुन्छ भनेर थाहा पाउनु पर्यो। भरे कम्पेयर गर्दा नजिककोलाई पोल भनेर गर्नुपर्छ है। ल फर्स्ट अफ अल त यु हेभ टु प्लट द रुट लोकस अफ द अनकम्पेन्सेटेड सिस्टम। स्टेप 1 त त्यो भइहाल्यो। स्टेप 2 ले के भन्छ भन्दा अब हेर्दै जाउँ, ड्र लाइन एट एन एंगल थीटा इक्वल टू cos इन्भर्स जीटा विथ नेगेटिभ रियल एक्सिस एन्ड लोकेट डोमिनेन्ट पोल। अब यो मैले जमानामा बोर्डे प्लट पढाउँदा तिमीहरूलाई भनेको थिएँ नि, यसरी 60 डिग्री उ गर्न सिकाएको थिएँ नि। सबभन्दा पहिलो रुट लोकसको सबभन्दा पहिलो क्वेसनमा डोमिनेन्ट पोलको लोकेसन भनेको यस्तो हुन्छ, 60-60 हुन्छ भनेर तिमीहरूले खुब क्वेसन सोधेको थिएँ नि, यतातिर पारेको थिएँ नि। हो यही भन्छ कि यो लोकेसन, ड्र लाइन एट एन एंगल थीटा इक्वल टू cos इन्भर्स जीटा विथ नेगेटिभ रियल एक्सिस एन्ड लोकेट डोमिनेन्ट पोल भनेर भनेको छ। रुट लोकस तिम्रो यस्तो छ भने 60 डिग्रीको हैन, अथवा थीटा इक्वल टू cos इन्भर्स जीटा। अब जीटा नर्मली 0.5 आउँछ, त्यो भएर मैले 60 भनेको। यी 60 डिग्रीको चाहिँ नेगेटिभ रियल एक्सिससँग यस्तो एंगल बनाउनु पर्छ र लोकेसन अफ डोमिनेन्ट पोल चाहिँ यसरी पत्ता लगाऊ भनेर भनेको छ कि। ल स्टेप 2 चाहिँ यो भयो। स्टेप 3 डिटरमाइन द भ्यालु अफ के एट एन इन्टरसेक्सन अफ रुट लोकस विथ दिस लाइन भनेर भनेको छ। अब यहाँबाट चाहिँ के को भ्यालु निकाल्ने भनेर सोधेको छ। अब के को भ्यालु चाहिँ कसरी निकालिन्छ, हामीले स्केलिङ मेजरमेन्ट गर्नुपर्छ, भरे स्केलले नाप्नुपर्छ, त्यो स्टाइल पनि म सिकाउँछु। के को भ्यालु हामीले त्यसरी निकाल्छौँ। फाइन्ड ट्रान्सफर फंक्सन अफ अनकम्पेन्सेटेड सिस्टम विथ के। अब के को भ्यालु नै थाहा पाइसकेपछि हामीले कम्पेन्सेटरको ट्रान्सफर फंक्सन चाहिँ निकाल्न सक्छौँ भनेर भनेको छ। स्टेप 5 मा के भनेको छ भन्दा केभी ओल्ड पुरानो भनेको कति छ, केभी न्यू भनेको तिमीले बनाउनु पर्ने कति छ है। यहाँ क्वेसनले चाहिँ ल्यागको क्वेसन चाहिँ त्यसरी थाहा हुन्छ है। जस्तो हेर त, ल्यागको क्वेसन भयो भने यो केभी दिनै पर्छ कि, यो केभी दिएन भने चाहिँ तिम्रो ल्यागको क्वेसन हुँदैन। त्यो भएको कारणले यो चाहिँ ल्याग कम्पेन्सेटर हो डिजाइनको लागि, रुट लोकसको डिजाइनको लागि भन्ने चाहिँ बुझ्नुपर्छ। किनभने लिडमा केभी चाहिँदैन, केभी त यहाँ अल्गोरिदममै छ भनिसकेपछि यसलाई त केभी चाहिहाल्यो भनेपछि केभी ओल्ड भनेको चाहिँ हाम्रो अहिले सिस्टमको केभी हैन, तिम्रो अब लिमिट s टेन्ड्स टु 0 SGS HS गर्दा आउने केभी। अनि केभी न्यू भनेको चाहिँ तिम्रो अब क्वेसनले बना भनेको केभी। जस्तो यो क्वेसनमा केभीले कति बना भनेको छ भन्दा 5 सेकेन्ड बना भनेको छ, 5 पर सेकेन्ड बना भनेको छ भनिसकेपछि केभी न्यू भनेको 5 भयो डिजायर्ड हैन, डिजायर्ड केभी। र केभी ओल्ड भनेको मेरो अनकम्पेन्सेटेड सिस्टममा क्वेसनमा हैन, जस्तो यसलाई फर्मुला लायो भने आउँछ नि त, यहाँ लिमिट GS HS गर्यो भने SGS HS गर्यो भने जति आउँछ त्यो चाहिँ केभी ओल्ड भयो सिस्टमको, यो चाहिँ केभी न्यू भयो, नयाँ बनाउनु पर्ने भनेर भनेको छ। एन्ड द भ्यालु अफ अल्फा इज केभी ओल्ड डिभाइड बाई केभी न्यू गर्नुपर्छ भनेर भनेको छ। यो पनि गरौँ। स्टेप 6 मा तिमीले हेर्यो भने वी हेभ द ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर इज केसी S + 1 बाई अल्फा टी S + 1 बाई टी। अहिलेको ट्रान्सफर फंक्सन र यसमा के फरक पायो तिमीहरूले थाहा छ? के फरक छ? लिडमा र ल्यागमा हेर्दा उस्तै छ है। अब यो झुक्किनु हुँदैन। अब यो म्याक्सिमम अब सिस्टमले अब भनौँ न हामीलाई त सिधै यो हुन्छ भनेर भनिदिएको छ। अब यो कसरी आयो के आयो अहिले हामीलाई तत्काल त्यो जान परेन हैन। तर चाहिँ अब तिमीहरूले यो चाहिँ विचार गर्नुपर्छ। फेरि लिड र ल्यागको चाहिँ सेम छ, बोर्डे प्लटको लिड र ल्यागको सेम छ, 1 + ATS डिभाइड बाई 1 + TS छ। अनि रुट लोकसको लिडमा यसको जेरोज पोलमा छ, पोलको उ चाहिँ जेरोजमा छ कि, त्यस्तो छ। त्यो झुक्किनु भएन है। फेरि यो सर झुक्किएको हो कि यस्तो टाइप भएको हो कि भनेर चाहिँ नहेर। पुरानो किताबमा मेरो किताबमा पनि यहाँ केही कन्फ्युजन छ, किनभने म कन्फ्युजन भयो भने तिमीहरू पनि कन्फ्युजन हुन सक्छौ भनेर चाहिँ मैले तिमीहरूलाई फेरि यो एकचोटि चाहिँ भनेको। द्याट्स वाइ GCS भनेको केसी S + 1 बाई अल्फा टी S + 1 टी हुन्छ भनेर भनेको छ। र हेर है, र यो 1 बाई अल्फा टी ले चाहिँ जेरोज दिन्छ, किनभने यो माथिपट्टि न्युमेरेटरमा छ। 1 बाई टी ले लोकेसन अफ पोल दिन्छ यो ल्यागमा चाहिँ। भनेपछि अब यसले के भनेको छ भन्दा अल्गोरिदमले हेर है, जनरली 10% अफ डिस्टेन्स बिट्विन ओरिजिन एन्ड द फर्स्ट पोल। अब पोलहरू कतिवटा आउँछन् भन्दा यहाँ एउटै छ भनिसकेपछि 1 बाई टी को लोकेसन आउँछ नि त। 1 बाई टी को लोकेसनको 10% चाहिँ के हुन्छ अरे भन्दा generally 10% of distance between origin and the first pole on negative real axis is taken for the location of compensator 0 भनेर भनेको छ। ल हेर है, 10% अहिले हामीले यो गर्दा तिमीहरूले बुझ्छौ 10% अफ डिस्टेन्स भनेको 1 बाई अल्फा टी हुन्छ भनेर चाहिँ यसले भनेको छ कि, किनभने हामीलाई टी को भ्यालु पनि थाहा छैन, हामीलाई अल्फाको भ्यालु भर्खर निकालेका छौं भनिसकेपछि यहाँबाट चाहिँ हामीलाई टी को भ्यालु चाहिँ थाहा हुनेवाला छ भनेर पनि भन्छ है। यो अहिले त्यहाँ हेर्यो भने तिमीहरूले राम्रोसँग बुझ्छ। एन्ड स्टेप 8 भनेको लोकेसन अफ डोमिनेन्ट पोल भनेको त अहिलेकै फर्मुला हो। यसलाई स्टेप 8 मा अथवा स्टेप 7 मा जतातिर राखिदिए पनि अथवा स्टेप फर्स्ट मै निकालिदिए पनि प्रब्लम हुँदैन, यसको खासै युज पनि छैन। र कम्पेन्सेटेड सिस्टमको आइसकेपछि त्यसलाई मल्टिप्लाई गरेर हामीले हेर्छौं भनेर भनेको छ। अब तिमीहरूले यो क्वेशनबाट चाहिँ यो पर्फेक्टली चाहिँ बुझ्न पर्ने हुन्छ। ओके है, ध्यान दिएर हेर। यसको चाहिँ एउटा मात्रै क्वेशन छ हामीसँग, 10, 7, 17 भनेपछि दुईटै रहेछ, ठिकै छ।
ल टाइम भयो भने अर्को क्वेसन नै गरौँ ल, नभए यो क्वेसन मात्रै हामीले हेर्छौँ है। र जनरली यो चाहिँ सजिलो छ है अलि। ल हेर, स्टेप 1 स्केच रुट लोकस भन्दा क्वेसनै पहिलाको रहेछ क्या। वी हेभ अलरेडी डन इन लिड कम्पेन्सेटर चेकआउट भनेर मैले भनिदिएको छु। यो क्वेसन हामीले गरियो त यस यस प्लस 1 यस प्लस 4 भन्ने यो यही क्वेसन हैन सर 2 बाइ s प्लस 2 गरेको हो है त हैन। अब मैले यहाँ नराखे होला है, मैले बुकमा चाहिँ गरेँ होला। ए ल ल ठिकै छ, त्यो बनाउन सक्छौ भन्नै पर्यो हैन त्यसलाई, कि हाम्रो अर्को बुक पनि छ नि हैन, त्यहाँबाट हेरौँ न त। s प्लस 1 s प्लस 4 भनेपछि है कतापट्टि छ भनेर खोजौँ त्यसलाई, त्यो क्वेसनलाई। यही त हो नि, डिजाइनर ल्याक ए यो त उ भयो, लिडमा गरेका छौँ भनेर यसले सोधेको छ। पक्कै पता गरे रहेछ, हेरौँ। त्यो अहिले भर्खरै त्यही गरे हैन र सर? त्यही गरे जस्तो लाग्छ। को ठाउँमा 10 थियो त्यो? हो 10 को सट्टा के हो सर? यो रहेछ है। ए भर्खरै गरेको क्वेसन त रहेछ नि। ल ठिक छ ठिक छ। ओके ल भनिसकेपछि हामीले भर्खरै बनेको क्वेसनै रहेछ। ल यहाँ हामीले हेरेका थियौँ उही त्यो 10 राखेको थियो, 10 को त युज हुँदैन भनेर हामीले हेरेका थियौँ हैन, कता गयो। यही त हो नि, ए डिजाइन अ सुइटेबल कम्पेन्सेटर भनेको छ। यही क्वेसन भर्खरै हामीले गर्यौँ। यसको रुट लोकस कस्तो बन्छ भन्ने कुरो अब मैले त्यही कुरो त कति भन्ने त हैन, यस्तो हुँदो रहेछ। यहाँ तिमीले देख्न सक्छौ। ओके त्यो भन्दा पनि यो हो गया हैन, त्यसको त अझ यस्तो त्यसको रुट लोकस भनेको यस्तो बन्दो रहेछ भनेर हामीले भर्खरै हेरेका छौँ है। ल यो भर्खरै मैले सिकाएको छु, हेर 0. यस्तो यस्तो 46 बाट अवे भएको छ, 2 मा गएर काटेको छ हैन, 3.8 बाट यता गएको छ, यो भन्ने कुरा चाहिँ तिमीले हेर्न पर्यो है। ल ओके त्यसो भए अब हामीले यो गर्छौँ। ल स्टेप 1 स्केच रुट लोकस वी हेभ अलरेडी डन इन लिड कम्पेन्सेटर चेक इट आउट भनेको छ। अब तिमीले चेक गरिहाल्छौ। स्टेप 2 अब मैले भने नि ड्र लाइन विथ जीटा इक्वल टु 0.5। वी नो दैट cos थीटा इक्वल टु जीटा हैन, थीटा भनेको cos इन्भर्स जीटा भनेपछि 60 डिग्री आउँछ। यो 60 डिग्री कसरी बनाउने भनेर मैले तिमीहरूलाई अस्ति नै भनिसकेँ। ल हेर त 60 डिग्री भनेको यो रुट लोकस बनाउने बेला यो रुट लोकस भनेको अहिले हाम्रो क्वेसन अनुसार भयो हैन। 60 डिग्री भनेको चाहिँ अब तिमीले यी बनाउँछौ के, यहाँबाट बनाउँछौ। हेर त 60 डिग्री भन्ने चाहिँ यहाँ तिमीले बनाइरहेको छौ, यी 60 डिग्री चाहिँ बनाइरहेको छौ यहाँबाट। यी 60 डिग्री चाहिँ त्यो होइन, यो ओरिजिनबाट चाहिँ बनाइरहेको छौ। यी 60 डिग्री चाहिँ यसरी बनाएका छौ। हेर त ओरिजिनबाट 60 डिग्री बनाउनु पर्यो। थीटा इक्वल टु cos इन्भर्स जीटा। अब जीटा भनेको नर्मली 0.5 दिन्छ, त्यो भएको कारणले तिम्रो हेर है मैले यताको 60 भनेको छु, त्यो 60 एसिम्प्टोटको हो। यो 60 चाहिँ तिमीले के गर्छौ बनाउँछौ। नेगेटिभ रियल एक्सिससँग चाहिँ यसरी चाहिँ 60 डिग्री बनाउनु पर्यो, अथवा थीटाको भ्यालु जति आउँछ cos इन्भर्स जीटा हाल्दा त्यति एंगल चाहिँ बनाउँछौ। यस्तो हुँदा तिम्रो रुट लोकसले यो एंगललाई चाहिँ काट्छ, यो पोइन्टमा काटिरहेको छ। हेर त किनभने रुट लोकस यता परेको छ भनेपछि त्यो पोइन्टमा इन्टरसेक्सन भएको छ, यसलाई हामीले डोमिनेन्ट पोल भन्छौँ भनेर भन्छ कि। अब हाम्रो सिस्टम अनकम्पेन्सेटेड सिस्टम भनेको अनस्टेबल छ। यसलाई स्टेबल बनाउनको लागि चाहिँ जुन पोल हामीले बनाउँछौँ त्यसलाई हामीले डोमिनेन्ट पोल भन्ने हो कि वास्तवमा। किनभने अब हाम्रो रुट लोकस यो पोइन्टबाट पास भयो भने चाहिँ हैन लगायत अरू चिजहरूलाई चाहिँ यो सेटिस्फाई गर्यो भने चाहिँ बल्ल हाम्रो सिस्टम स्टेबल हुनेवाला छ भनेर चाहिँ भन्छ। त्यो भएको कारणले यसलाई हामीले डोमिनेन्ट पोल भन्छौँ भनेर भनेको छ है। अब यो डोमिनेन्ट पोलको लागि अब लोकेसन भनेको हेर्नु पर्यो तिमीले। अब यसको एक्ज्याक्ट ग्राफमा लोकेसन हेर्यौ भने मेरो अब तिमीहरूको मान्छे पछि फरक पर्न सक्छ हैन। -0.4 प्लस j 0.69 मा रहेछ, अथवा सिधै फर्मुला लगाइदेऊ न। अहिलेको हामीले जीटा पनि थाहा छ, ओमेगा n पनि थाहा छ भनेपछि माइनस जीटा ओमेगा n प्लस माइनस j ओमेगा n प्लस माइनस 1 माइनस जीटा स्क्वायर गर्दा त्यही त आउँछ नि हैन। आउनु पर्छ, हेरौँ कति आएको छ यसको। यसले गरेछ होला नि त कतै। -0.4 प्लस माइनस j 0.693 आएको छ। अब यो हामीले क्याल्कुलेसन गरेर ग्राफबाट पनि यही नै निकाल्यौँ, अथवा म्याथमेटिक्समा पनि यही नै आउँदो रहेछ भनेपछि आउने त चिज एउटै हो भनेपछि यसलाई प्लट गर्नु पर्यो कि। त्यसलाई स्टेप 1 मै लेखिदिए पनि हुन्छ भनेर मैले भनेको थिएँ नि। मेरो पनि 0.4 प्लस 0.69 मा आएको छ, म्याथमेटिकल्ली पनि त्यतै आएको छ है। अब तिमीले जसरी बनाउँदा पनि हुन्छ। यो फ्री ह्यान्ड बनाएको, त्योबाट थोरै लोकेसनहरू तलमाथि पर्न सक्छ।
त्यो भएको कारणले अब जसरी गर्दा पनि भयो, डाइरेक्ट ग्राफबाट हेरेर गर्दा पनि भयो, म्याथमेटिकल्ली गर्दा पनि भयो। मेरो चाहिँ लक्किली ग्राफबाट पनि अनि म्याथमेटिकल्ली पनि दुइटै एउटै आएको रहेछ, ठिकै छ। भनिसकेपछि यसलाई म डोमिनेन्ट पोल भन्छु एन्ड द लोकेसन अफ डोमिनेन्ट पोल इज एसडी इज इक्वल टु यति एन्ड नेम भनेको यसलाई मैले ए भनेर भनिदिएको छु है, डोमिनेन्ट पोल ए भनेर भनेको छु। अब हेर है, अब यसले के भन्छ, अब के को भ्यालु निकाल भन्छ। हेर के को भ्यालु कसरी निकाल्ने भन्ने यहाँ सिकाउँछ है। ल 60 डिग्री तिमीले त्यसरी बनाइसकेपछि डोमिनेन्ट पोल आउँछ भनेर यसले भनिदियो, डोमिनेन्ट पोल हामीले निकाल्यौं। स्टेप 3 द फाइन्ड द भ्यालु अफ के युजिङ ग्राफिकल प्रोसेस भनेर भनेको छ। ग्राफिकल प्रोसेसमा मैले 1 युनिट भनेको 2 सेन्टिमिटर मानेको छु स्केलमा, 1 सेन्टिमिटर भनेको 0.5 युनिट छ, किनभने ग्राफमा हेर न मेरो यो डबल स्केलको लिइरहेको छु नि त, 4 देखि 5 सम्म मैले 1 युनिट भनेको 2 सेन्टिमिटरको हो नि त यो ग्राफमा त, भनेपछि डबल स्केलमा मैले काम गरेर आएको छु। द्याट्स वाइ 1 युनिट भनेको 2 सेन्टिमिटर र 1 सेन्टिमिटर भनेको कति हुने भयो भन्दा हाफ युनिट भनेर चाहिँ यसले भनेको छ। नाउ मेजरिङ, अब हामीलाई यहाँ कस्तो गर्नुपर्छ भन्दा हरेक पोल जिरोबाट यसको लोकेसन निकाल्न पर्छ कि। ल हेर है, जस्तो मसँग 3टा पोल छन्, जेरो त मसँग छैन भने यो ए भनेको हरेक पोलबाट कति टाढा छ भनेर निकाल्न पर्ने हुन्छ। जस्तो ओए निकाल्न पर्यो सेन्टिमिटरमा, यो स्केलले नाप्ने हो है, ओए सेन्टिमिटरमा नाप्न पर्यो। अब यो भनेको अलमोस्ट 2 सेन्टिमिटर जति छ होला, कति छ अहिले त्यहाँ हेर्न पर्छ। अर्को भनेको एबी भन्ने निकाल्न पर्यो, एबी, किनभने पोलदेखि डोमिनेन्ट पोलसँगको डिस्टेन्स तिमीले स्केलमा नाप्छौ। त्यस्तै यो सबभन्दा टाढा छ एसी भनेको कति हो त्यो हामीले सेन्टिमिटरमा नाप्छौँ स्केलबाट। भनिसकेपछि मसँग 3टा पोल छ, त्यो पोलले डोमिनेन्ट पोलसम्म डिस्टेन्स कति बनाउँछ भनेर हामीले हेर्छौँ। जेरोज भएको भए जेरोजले पनि कति बनाउँछ भनेर हेर्थ्यौँ है। अब सपोज यहाँ जेरोज भएको भए, हाम्रो क्वेसनमा त छैन, भएको भए यो डिस्टेन्स पनि हामीले स्केलले नाप्थ्यौँ भन्ने कुरा चाहिँ गरेको छ। ल मसँग 3टा पोल भएको कारणले यो 3टा मैले स्केलले नाप्छु र त्यो स्केलले नाप्दा मेरो कति आएको रहेछ भन्दा म यहाँ हेर्छु है। ल एउटा भनेको सबभन्दा ठुलो भनेको 7.4 सेन्टिमिटर आएको रहेछ एसी, एबी भनेको 1.8 सेन्टिमिटर आएको रहेछ, ओए ओरिजिनको भनेको 1.5 सेन्टिमिटरबाट आएको रहेछ। भनिसकेपछि 1 सेन्टिमिटर भनेको त हाफ युनिट हो नि त, तिम्रो ग्राफले त सेन्टिमिटरलाई त बुझ्दैन, युनिटमा काम गरिरहेको हुन्छ। भनेपछि 7.47 भनेको 3.7 युनिट हो, किनभने हामीले डबल स्केलमा काम गरिरहेको छौँ नि त। 0.9 युनिट हो 1.8 सेन्टिमिटर भनेको, 1.5 सेन्टिमिटर भनेको 0.75 युनिट हो ग्राफ अनुसार। ग्राफको 1 भनेको हाम्रो 2 सेन्टिमिटर हो भनिसकेपछि ग्राफको 3.7 भनेको हाम्रो 7.4 सेन्टिमिटर हो नि त, त्यो कुरो चाहिँ यसले भनेको छ। नाउ वी हेभ द म्याग्निट्युड अफ के भनेको के रहेछ भने त्यो डोमिनेन्ट पोलमा पोलहरूले बनाएको डिस्टेन्सको मल्टिप्लाई डिभाइड बाई त्यो डोमिनेन्ट पोलमा जेरोजहरूले बनाएको डिस्टेन्सको मल्टिप्लाई भनेर चाहिँ भन्छ कि। भनिसकेपछि हामीसँग त जेरोज त छैन। अब यहाँ फेरि यो फर्मुला बुझाउँदा चाहिँ तिमीहरूले फेरि तल त जेरोज हुनुपर्ने होइन सर भनौँला, त्यस्तो चाहिँ होइन खास होइन। मल्टिप्लिकेसन अफ डिस्टेन्स अफ एभ्री पोल टु डोमिनेन्ट पोल भनेको अरू पोलहरूले 3टा पोलहरूले त्यो पोलसम्म बनाएको डिस्टेन्सको मल्टिप्लाई भन्छ। भनेको मेरो के आयो 3.7 टाइम्स 0.9 टाइम्स 0.75 आयो होइन, डिभाइड बाई मल्टिप्लिकेसन अफ डिस्टेन्स अफ एभ्री जिरो टु डोमिनेन्ट पोल, हरेक जिरोजले त्यो डोमिनेन्ट पोलमा डिस्टेन्स बनाएको त्यसको मल्टिप्लाई भनेर भन्छ। हामीसँग त जेरोज त छैन भनिसकेपछि यसलाई जेरो चाहिँ लेख्ने होइन है, फेरि समथिङ बाई जिरो भयो भने त इन्फाइनाइट आउँछ, केही छैन भने यो अटोमेटिकली 1 छ भन्ने बुझ्नु पर्यो होइन। भनिसकेपछि हामीसँग पोल मात्रै छ भने माथिको मात्रै मल्टिप्लाई गर्ने, जिरोज आयो भने डिभाइड गर्ने, त्यो चिज चाहिँ तिमीहरूले बुझ्नु पर्यो। अल्गोरिदमले चाहिँ त्यसरी भन्छ है। पोलहरू हामीसँग 3टा छ भने मल्टिप्लाई गरिदिने छोडिदिने, डिभाइड गर्नै परेन। जेरोजहरू आयो भने डिभाइड गर्ने भन्ने चाहिँ तिमीहरूले बुझ्नु पर्यो है। फेरि समथिङ बाई जिरो गरेर इन्फिनिटी चाहिँ आउँदैन, त्यसो गर्दा त फेरि के को भ्यालु नै आउँदैन। त्यसो गर्दा मेरो के को भ्यालु भनेको कति आयो भने 2.4975 आयो, त्यसलाई लेख्न गाह्रो हुने भएको कारणले विच इज इक्वल टु 2.5 भनेर मैले भनेको छु। अब भनेको मेरो अनकम्पेन्सेटेड सिस्टम क्वेसनको के छ, जीएस भनेको के S+1 S+4 भनेर भनेको छ। ल हेर है, भनिसकेपछि के को भ्यालु त मैले कसरी निकालेँ, के को भ्यालु भनेको मैले कसरी निकालेँ 2.5 भन्ने निकालेँ ग्राफिकल प्रोसेसबाट। 2.5 भन्ने क्वेसनको के भनेको मैले कति निकालेको छु 2.5 भनेर निकालेको छु। अब केभी ओल्ड भनेको कति हुन्छ, वी हेभ फर्मुला केभी ओल्ड भनेको केभी ओल्ड पुरानो भनेको एसजीएस एचएस गर्दा कति भयो, यो के को भ्यालु हाल्यो भने 0.625 आयो है। बनाउनु पर्ने कति छ 5 सेकेन्ड छ भनिसकेपछि यसरी चाहिँ हामीले काम गर्छौं कि बनाउनु पर्ने 5 सेकेन्ड आयो पुरानो अनुसार 0.625 हैन, किनभने हामीले सबै काम चाहिँ यो पुरानो अनुसार गरिरहेका छौं भनिसकेपछि के को भ्यालु मैले कति निकालेँ 2.5 निकालेँ। यहाँ तिमीले त्यो देख्न सक्छौ
भनिसकेपछि केबी ओल्ड भनेको 0.625 आयो किनभने यहाँ केबी को फर्मुला हो नि त के पो 2.5 केबी त 0.625 हो नि त त्यो कुरो यसले भनेको छ नाउ अल्फा इज इक्वल टु केबी ओल्ड डिभाइड बाइ केबी न्यू यो अल्गोरिदम अनुसार भनेपछि 0.125 आयो ल हेर त अल्फाको भ्यालु कति आयो 0.125 आयो भनिसकेपछि वी हैव ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर इज ल हेर ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर भनेको यो छ ध्यान दिएर हेर है ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर भनेको यो छ भनिसकेपछि अब हामीलाई के थाहा छ भन्दा अल्फाको भ्यालु हामीलाई थाहा भइसक्यो अल्फाको भ्यालु हामीलाई के थाहा छ हामीलाई अल्फाको भ्यालु थाहा छ भनिसकेपछि अब यसको लोकेसन थाहा पाउनु पर्यो कि यहाँ हेर है डिस्टेन्स बिट्विन ओरिजिन टु नियरेस्ट पोल भनेको मेरो ग्राफमा कति छ s इक्वल टु -1 मा छ सबभन्दा नियरेस्ट पोल किनभने अहिले हामीले ग्राफबाट उ पनि हेरियो है कुन छ सबभन्दा नजिक भनेर चाहिँ यसलाई म हटाउँछु ल ओरिजिनबाट सबभन्दा अब ओरिजिनको लागि नै गन्ने कुरो भएन ओरिजिनबाट सबभन्दा नजिक भनेको कुन छ s इक्वल टु -1 पोल भन्ने छ ओरिजिनबाट सबभन्दा नजिकको पोल भनेको यो 2 सेन्टिमिटरमा छ 2 सेन्टिमिटर भनेको 1 युनिटमा छ है ध्यान देऊ डिस्टेन्स बिट्विन ओरिजिन टु नियरेस्ट पोल भनेको 2 सेन्टिमिटर छ 2 सेन्टिमिटर भनेको 1 युनिट छ है दिस इज युजफुल फर लोकेसन अफ जेरोज यो चाहिँ हाम्रो के हुँदो रहेछ भन्दा लोकेसन अफ जेरोजको लागि चाहिँ यसले चाहिँ युजफुल इन्फर्मेसन दिन्छ भनेको छ जनरली 10% अफ दिस डिस्टेन्स इज टेकन फर लोकेसन अफ जेरोज भनेको छ भनेपछि यसको 10% चाहिँ लोकेसन अफ जेरोज हुँदो रहेछ र त्यसको भ्यालु चाहिँ योसँग बराबर हुनु पर्यो किनभने वी हैव यो फर्मुला यो हैन डिस्टेन्स बिट्विन फर्स्ट पोल देखि ओरिजिन को डिस्टेन्स जुन छ नियरेस्ट पोल सम्मको डिस्टेन्स त्यसको 10% चाहिँ लोकेसन चाहिँ जेरोज को हुनुपर्छ भनेर भनेको छ भनिसकेपछि 1/अल्फा t को भ्यालु चाहिँ त्यसको 10% हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौं भनेपछि 10% अफ 1 युनिट किनभने हाम्रो s इक्वल टु 1 मै छ सबभन्दा नियरेस्ट पोल भनेपछि 1 युनिटको 10% भनेको 0.1 हुने भो हैन 0.1 भनेको कोसँग इक्वल हुनु पर्यो 1/अल्फा t सँग भनेपछि 1/t को लोकेसन चाहिँ कति आउने भो 1/t भनेको 0.1 अल्फा हुने भो भनिसकेपछि 0.0125 हुने भो भनेपछि अब तिमीले यहाँ बुझ्यौ होला अब यो भ्यालुलाई सब्स्टिट्युट गर्दौ न भ्यालुलाई सब्स्टिट्युट गर्दिने बित्तिकै कति हुने भो 1/अल्फा t को भ्यालु 0.1 आयो यसलाई लएर तिमीले थपक्क माथि राखिदिन्छौ है 1/t लाई यो गर्दा कति आयो भन्दा 1/अल्फा t को भ्यालु 0.1 आयो जेरोज को लोकेसन आयो किनभने 10% भनेको त 0.1 हुन्छ र 1/t भनेको 0.1 अल्फा को भ्यालु हामीले निकालिदिसकेका छौं भनिसकेपछि दिस इज द लोकेसन अफ पोल भनेर भन्छ र यसलाई चाहिँ 0.0125 आयो भनेर चाहिँ भन्छ है अब तिमीले यसमा विचार गर्ने चीज भनेको यति हो है अरु यसमा गाह्रो केही पनि छैन 10% अफ फर्स्ट पोल अथवा नियरेस्ट पोल को डिस्टेन्स जति छ त्यसको 10% भनेको जेरोज को लागि हुन्छ भनेर भन्छ पोल को बारेमा केही कुरा गर्दैन हामीले अल्फा को भ्यालु निकालिसकेका छौं भनिसकेपछि पोल को डिस्टेन्स हामीले आफैले निकाल्न सकिन्छ भनेर भन्छ है यो ट्रान्सफर फंक्सन चाहिँ तिमीहरुले सम्झिन पर्यो एन्ड फर्स्ट 10% को डिस्टेन्स भनेको चाहिँ के हुँदो रहेछ जेरोज हुँदो रहेछ भन्ने चाहिँ तिमीले बुझ्न पर्ने हुन्छ र यहाँबाट हामीले 1/अल्फा t र 1/t को भ्यालु चाहिँ निकाल्यौ एन्ड दिस इज योर ट्रान्सफर फंक्सन अफ कम्पेन्सेटर ल्याग कम्पेन्सेटर भनेर भनेको छ र ल्याग कम्पेन्सेटर अझै कम्प्लिट भइसकेको छैन किनभने हामीले केसी को भ्यालु निकालेका छैनौं केसी को भ्यालु हामीले निकाल्न सक्छौं हेन्स द ट्रान्सफर फंक्सन अफ ल्याग कम्पेन्सेटर इज गिवन बाइ दिस भनेर चाहिँ यहाँ भनेको छ ल हेर है अब यसमा त अरु चीज भन्ने कुरै आएन अरु केही गर्नै परेन त्यति डिस्टेन्स मात्रै नाप्ने हो फाइन्ड अनड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी भनेर भनेको छ वी हैव सेटलिङ टाइम भनेको फर्मुला भनेको के रहेछ सेटलिङ टाइमको भन्दा हामीले उ निकालेको थियौ नि यो म्याक्सिमम ओभरशूट पिक ओभरशूट यो भनौं न पिक टाइम राइज टाइममा चाहिँ म्याक्सिमम ओभरशूटहरुको फर्मुलामा चाहिँ सेटलिङ टाइमको फर्मुला ts भनेको 4/zeta ओमेगा n भनेर पनि भनेका थियौ हैन यहाँ सेटलिङ टाइम पनि भनेको छ क्वेशनले के सेटलिङ टाइमको पनि कुरा गरेको छ किनभने सेटलिङ टाइमबाट हामीले ओमेगा n निकाल्न पर्ने हुन्छ हैन सेटलिङ टाइम भनेको 10 सेकेन्डको दिएको छ भनिसकेपछि ल हेर अब हामीले के गर्यौं भने यहाँबाट सेटलिङ टाइम दिएको छ भनिसकेपछि ts भनेको 4/zeta ओमेगा n हुन्छ तिम्रो क्वेशनले जीटा को भ्यालु दिएको छ ओमेगा n को भ्यालु दिएको छैन भनिसकेपछि यहाँबाट ओमेगा n को भ्यालु हामीले निकाल्न सकियो ओमेगा n को भ्यालु निक्लिने बित्तिकै लोकेसन अफ डोमिनेन्ट पोल आउँछ म्याथमेटिकल्ली तर हामीले यो के गर्दै छौं ग्राफिकल्ली नै निकाल्दैका छौं यदि तिमीलाई चेक गर्न मन लाग्यो भने यो दुईटा चाहिँ अप्सनल पनि हो के यदि तिमीहरुलाई एकदम पर्फेक्ट भ्यालु चाहिन्छ भने यो पर्फेक्ट भ्यालु हो ग्राफिकल भ्यालुबाट चाहिँ यो भ्यालु नआउन सक्छ मैले चाहिँ ग्राफिकल भ्यालु र यो भ्यालु चाहिँ एउटै चाहिँ आको छ भनिसकेपछि यताबाट पनि तिमीले चेक गर्न सक्छौ है यो लोकेसन हामीले पहिले देखाइदिसकेका छौं तैपनि यो देखाइदिदा भयो त्यस्तै ओभरअल ट्रान्सफर फंक्सन भनेको अब के गर्ने भो भन्दा कम्पेन्सेटरले यसलाई मल्टिप्लाई गर्ने भो यी कम्पेन्सेटरले मल्टिप्लाई गर्दा ओभरअल ट्रान्सफर फंक्सन भनेको 2.5 kc यस्तो आको छ
अब तिमीले के बुझ्न पर्यो भने यसको म्याग्निट्युड भनेको डोमिनेन्ट पोलमा 1 हुन्छ पहिलाको जस्तै। अब यो डोमिनेन्ट पोल भनेको कति छ -0.4 प्लस 0.693 छ भनेपछि यसमा तिमीले म्याग्निट्युड निकाल्यौ भने यहाँबाट त केसी को भ्यालु त हाम्रो निस्किन पर्यो। अब यसलाई के ड्यास मानेर गरे पनि भयो, सिधै यसरी गरिदिँदा पनि भयो, केही प्रब्लम भएन। भनिसकेपछि त्यसको भ्यालु क्याल्कुलेटरमा हाल्यौ भने क्याल्कुलेटरमा सबै हालिदियो भने एकैचोटि दिन्छ। यो पनि तिमीहरूलाई थाहा होला कि नहोला हैन। यो यसको ठाउँमा यो भ्यालु हालेर एकैचोटि यसको r थीटा कोअर्डिनेटमा लैजाऊ न। r थीटा कोअर्डिनेटमा लैदियो भने r भनेको म्याग्निट्युड त हो नि हैन। यो भनेको अहिले a + ib जस्तो कोअर्डिनेटमा छ, यसलाई r थीटामा लैदियो भने r भनेको म्याग्निट्युड हो, थीटा अहिले हामीलाई मतलब छैन भनिसकेपछि त्यसको भ्यालु भनेको अलमोस्ट यो केसी नराखिकन हेर्यो भने 0.8843 जति देखाउँछ। क्याल्कुलेटरबाटै आउँछ है त कुरो, अथवा इन्डिभिजुअली गर्दा पनि भयो। 0.8843 केसी भनेको 1 हुने भयो एन्ड द कम्पेन्सेटरको गेन भनेको केसी भनेको 1.13 हुने भयो। द्याट्स वाइ ओभरअल ट्रान्सफर फंक्सन भनेको 2.5 केसी गर्दा चाहिँ g ड्यास यस भनेको चाहिँ यति आएको छ, व्हिच इज द रिक्वायर्ड ट्रान्सफर फंक्सन। अब यसमा चाहिँ रमाइलो के छ भने चेक वेदर केभी इज मेट अर नट भनेर चाहिँ चेक गर्न पाइन्छ के, किनभने तिम्रो क्वेशनले केभी यति बना भनेर भने हो नि त। भनेपछि यसको चेकिङ प्रोसेस चाहिँ यो छ। केभी भनेको लिमिट s टेन्ड्स टु 0 एसडीएस एचएस हुने भयो हैन। यो नयाँ सिस्टममा तिमीले यो हाल्दियौ भने कति आयो 5.65 आयो। 5.65 इज नियरली इक्वल टु 5 सेकेन्ड। तिम्रो क्वेशनले 5 बना भने चाहिँ मेरो 5.65 आयो भनेको खासै यो फरक होइन। द्याट्स वाइ यसरी चाहिँ हामीले ल्याग कम्पेन्सेटरलाई चाहिँ चेक चाहिँ गर्न पाइन्छ। चेक वेदर केभी इज मेट अर नट, किनभने केभी दिनै पर्छ। केभी दिइसकेपछि हामीले लास्टमा चेक गर्नै पर्छ। चेक गरिदियो भने यो नजिक नजिक आएको छ 5.65 र 5 व्हिच इज ट्रु भनेर हामीले भन्छौँ र यसरी चाहिँ हामीले ल्याग कम्पेन्सेसन चाहिँ कम्प्लिट गर्छौँ रुट लोकसको भनेर भनेको छ। र अब केही प्रब्लम छ भने सोध्दा हुन्छ। अप्सरा श्रेष्ठ छैन क्या? अप्सरा, विराट पौडेल, यस सर। बुझ्यो? बुझेँ सर। यस है एकचोटि चाहिँ हेर्न पर्छ फेरि यो झ्याप्पै। ल म क्वेशन नम्बर 2 बाट क्लियर गरिदिन्छु नभए हेर्दै जाऊ। डिजाइन अ ल्याग कम्पेन्सेटर हुज फरवर्ड पाथ ट्रान्सफर फंक्सन इज दिस जीटा इज इक्वल टु यति, ओमेगा एन इज इक्वल टु यति, केभी इज इक्वल टु यति भनेको छ। भनेपछि अहिले सेटलिङ टाइमबाट हामीले ओमेगा एन निकालेको थियौँ, अहिले त निकाल्न परेन कि। अहिले सेटलिङ टाइम भनेको ओमेगा एन दिनलाई हो कि। अब तिमीले यो सिधै फर्मुलामा डोमिनेन्ट पोल कहाँ हुन्छ भनेर निकाल्न पनि सक्छौ। ल हेर है, अब यसलाई स्टेप 1 मै लेखिदिए पनि हुन्छ, तर हाम्रो अल्गोरिदममा लास्टतिर भएको कारणले त्यसलाई हामीले लास्टतिर निकालिदिएको है। अहिले चेक गर्न सकिन्छ। ल हेर, यसले त्यो फर्मुला त सिधै लगाइदिएको छ नि त। त्यो फर्मुला गर्दा यसको -1.414 प्लस 1.414 त्यस्तो आएको छ हैन। डोमिनेन्ट पोलको लोकेसन भनेपछि हाम्रो ग्राफले पनि त्यही नै दिइरहेको छ कि। हेर न, यो ग्राफबाट आएको हो नि त यो त है। यो 45 डिग्रीमा जहाँ काट्छ छ त्यसरी जताबाट निकाले पनि हुन्छ भनेर भनेको छ कि। एक्ज्याक्ट भनेको म्याथमेटिक्सले दिन्छ, त्यो अहिलेको प्रोसेसले। ग्राफिकलको चाहिँ हल्का तलमाथि हुन्छ किनभने हामीले फ्री ह्यान्ड स्केच गर्छौँ। तैपनि हाम्रो चाहिँ सेम आएको छ। तिमीहरूले त्यसरी चेक गरेर यसैमा घुमाइदिए पनि हुन्छ कि। यसलाई स्टेप 1 मा लेखिदिए पनि हुन्छ भन्न खोजेको। अनि यही अनुसार ग्राफ मिलाउन पनि सक्छौ कि, चोर बुद्धि लाउन पनि सक्छौ भनेको है। त्यो कुरो पनि भन्यो किनभने मेरो ग्राफमा त सेम आएको छ, म्याथमेटिकलले नि यही नै आएको छ भनेपछि त तिमीले बुझ्यौ नि त। पहिले म्याथमेटिकल लगाइदिएर पहिले यसलाई डोमिनेन्ट पोल भनेर भन्न पनि सकियो भन्न खोजेको के। त्यो भइदियो भने राम्रो, किनभने म्याथमेटिक्सले त एक्ज्याक्ट भ्यालु दिन्छ। ग्राफको भ्यालु भनेको हाम्रो म्याक्सिमम मिरर आउँछ। त्यही भएर पहिले तिमीहरूले यो स्टेप 8 लाई स्टेप 2 मा भनौँ न, स्टेप 2 मा लेखिदिए हुन्छ। यो अनकम्पेन्सेटेड सिस्टमको रुट लोकस बनाइसकेपछि यसलाई गरेर अनि त्यही अनुसार मिलाउने के ग्राफ, त्यसरी मिलाउँदा हुन्छ। मैले चोर बुद्धि सिकाइदिएको है, होइन भने चाहिँ यस्तो चाहिँ लास्टमा लेख्न पर्यो यदि ग्राफिकल प्रोसेसबाट जान्छौ भने। त्यो कुरो पनि यसले भनेको छ है, तिमीहरू अहिलेकोमा कन्फ्युज छ भने। ल ओके, अब म यसलाई धेरै टाइम लाउँदिनँ। ल स्केच रुट लोकस अफ जी के एस प्लस 4 एस प्लस 5 भनेको चाहिँ यसलाई सर्ट सर्टी भनिदिन्छु। ओपन लुप पोल्स भनेको 3टा छ, जिरोजमा -4 र -5 मा। यो कन्डिसनमा हाम्रो 0 भन्ने पनि आएको छैन। र रुट लोकस कता पर्छ भन्दा आफ्नो अड नम्बरमा पर्नु पर्यो, राइटमा अड नम्बर हुनु पर्यो। 0 मा एउटा छ, -4 मा एउटा छ, -5 मा अर्को छ भनेपछि अब तिमीले बुझ्यौ होला 0 र -4 को बिचमा पर्छ र -5 र -इन्फिनिटी को बिचमा पर्छ भन्ने बुझिसक्यो होला है। यहाँ त्यही लेखेको छ। सेन्ट्रोइड अफ एसिम्प्टोट भनेको सम अफ पोल माइनस सम अफ 0 डिभाइड बाइ p - j -3 भयो। नम्बर एसिम्प्टोट भनेको 3टा भयो। m = 0 1 2 राख 60 डिग्री 180 डिग्री 300 डिग्री आयो।
नम्बर अफ रुट लोकस छ भनेको जुन धेरै छ त्यति नै हुन्छ, पोल 3टा छ त्यो भएर नम्बर अफ रुट लोकस त्यति नै हुने भयो। ब्रेक अवे पोइन्ट भनेको छ अथवा पहिला क्यारेक्टरिस्टिक इक्वेसन निकाला, क्यारेक्टरिस्टिक इक्वेसनलाई क्याल्कुलेटरमा हान, -1.47 र -4.52 आएको छ, कुन भ्यालिड कुन इनभ्यालिड त भन्न सक्छौ नि त। यी -1.47 भनेको यी 0 र -4 को बीचमा छ भनेपछि यो भ्यालिड भयो। अर्को भनेको -5 र -इन्फिनिटी को बीचमा आउनु पर्थ्यो तर आएन, -4.52 आयो भनेपछि यो स्वतः इनभ्यालिड भयो। र -1.47 भनेको पोल पोलको बीचमा परेको छ, द्याट्स वाइ ब्रेक अवे पोइन्ट पनि भयो। ल हेर त, पोल पोलको बीचमा त ब्रेक अवे पोइन्ट हो नि त, पहिला यसलाई निकालेर के हो भनेर चेक गर्न पनि सकियो है। ल अर्को भनेको इमेजिनरीलाई काट्छ कि काट्दैन भनेर हेरौँ। 1 + GSHS = 0 गर्नु पर्यो। त्यसको लागि चाहिँ अब RS क्राइटेरिया लगाइदिनु पर्यो। यो 1, यो 20, यो 9, यो के र k - 180 यो भइहाल्यो हैन। यो त तिमीले अब यो गरिहाल्छौ नि त, यसलाई कति भन्नु पर्यो -1/9, यसको डिटरमिनेन्ट निकाल्न सक्छौ। 1 9 20 के गर्यो भने ट्याक्क त्यो भ्यालु आइहाल्छ है। अब मैले डाइरेक्ट लेखिदिएको छु किनभने रुट लोकस हामीले धेरै गरिसक्यौं भनेर। ल k - 180/9 आउँछ। अन्तिमको भनेको सधैँ कन्स्ट्यान्ट टर्म क्यारेक्टरिस्टिक इक्वेसन हो, सबैले थाहा छ। एन्ड द ओन्ली रो टु बी 0 फर मार्जिनल स्टेबिलिटी अथवा इमेजिनरी एक्सिसमा काट्नको लागि एउटा मात्रै रो हुने 0 हुने रो भनेको यो हो। त्यो भएर k - 180/9 को भ्यालु 0 हुनु पर्यो, k = 180। अब एक्सिलरी इक्वेसन भनेको त्यो भन्दा माथिको हो, 9s² + k = 0 हुनु पर्यो। 9s² + x80 = 0 हुनु पर्यो किनभने k को भ्यालु भर्खरै मैले 180 निकाले। s² भनेको -20 हुनु पर्यो र s को भ्यालु चाहिँ +-j4.47। त्यही भएर तिम्रो रुट लोकसले इमेजिनरी एक्सिसमा काट्दो रहेछ तलमाथि 4.47 मा। यो चाहिँ अनकम्पेन्सेटेड सिस्टमको बनाउनु पर्यो र मैले यहाँ बनाएको पनि छु, तिमीलाई यहाँ यसलाई हल्का जुम आउट गरेर ल यो चाहिँ तिमीलाई यहाँ देखाएको छ है। म यसलाई भनिदिन्छु। ल सबभन्दा पहिला पोललाई प्लट गर। यी मेरो जेरोजमा पोल छ, मैले यहाँ क्रस बनाएको छु। अनि -4 मा छ, यी -4 मा पनि क्रस बनाएको छु। अनि यो उसमा पनि छ। यसलाई म अर्कै कलर यहाँ मिल्छ कि मिल्दैन है, अर्को कलर खोज्छु। चेन्ज कलर भनेको ओके, कुन कलर राख्दा ठिक होला यहाँ भन्दा येलो कलरले राम्रो देखेला। ओके ल एउटा पोल यहाँ छ s = -5 मा, अर्को s = -4 मा यो पोल छ, अर्को s = ओरिजिन मा यो पोल छ। तिमीले यहाँ देख्न सक्छौ है। र यो पोल बनाइसकेपछि अब तिमीहरूले त काम गरिसकेका छौ कुन भ्यालिड कुन इनभ्यालिड भनेर। -1.47 मा ब्रेक अवे निकालिसकेका छौं हामीले यो पोइन्टमा हैन। त्यो छ भनिसकेपछि अनि हाम्रो इमेजिनरी एक्सिसमा काट्छ, यी 4.47 मा काट्छ भनेको छ। यसलाई पनि पहिले हामीले यसरी मार्क गर्न सक्छौं है। 4.47 मा मार्क गरेका छौं। अब हामीले सेन्ट्रोइडहरु निकालेका छौं। सेन्ट्रोइडहरुबाट एंगल अफ एसिम्प्टोट तीनटा पनि बनाएका छौं। यी 60 सेन्ट्रोइड भनेको -3 मा आएको छ, 60 डिग्रीमा एउटा एसिम्प्टोट, अर्को 180 डिग्रीमा हैन, अर्को 300 डिग्रीमा पनि गइराको छ। त्यो पनि हामीले देख्न सक्छौं है। यहाँ गइराको तिमीले यहाँ देख्न सक्छौ, यी गइराको छ है। अनि त्यस्तै एसिम्प्टोटहरु बनाइसकेपछि अब हामीले चाहिँ बनाउनु पर्यो यी। अब मेरो पोलबाट स्टार्ट भयो, -1.47 सम्म जान्छ। यो जेरोजलाई खोज्दै जान्छ, यहाँबाट स्टार्ट भएर गयो। ओरिजिनको पनि यहाँ खोज्दै गयो, यी एरो बनाउनु पर्छ रुट लोकसमा। अनि 1.47 मा पुगिसकेपछि जेरोज नभेटाको कारणले यिनीहरुले ब्रेक अवे हुनुपर्ने छ, नेगेटिभ रियल एक्सिस छोड्नु पर्ने छ। यसरी छोड्दा यिनीहरुले इमेजिनरी एक्सिसमा काट्छन् भन्ने हामीलाई थाहा पनि छ। भनिसकेपछि हामीलाई गाइड कसले गर्छ? एसिम्प्टोट 60 डिग्रीको एसिम्प्टोटले गाइड गर्छ। र म चाहिँ 4.47 तिर चाहिँ माथि गएँ, एसिम्प्टोटको उ नजिकै हैन, प्यारालल हुँदै र 4.47 मा तलमाथि चाहिँ सेम सिमेट्रिक एक्सिसमा चाहिँ यसरी गएको छु। यी भनेपछि दुईटा रुट लोकस तो एउटा भयो, एउटा चाहिँ ओरिजिनबाट निस्केको रुट लोकस, अर्को चाहिँ -4 बाट निस्केको उ हैन। यो हामीलाई थाहा भयो, दुईटा रुट लोकस बन्यो। भनिसकेपछि अर्को रुट लोकस भनेको हाम्रो कता जान्छ भन्दा इन्फाइनाइट तिर जानु पर्यो, किनभने हामीसँग तीनटा पोल छ, जान त तीनटै इन्फाइनाइट तिर गएको छन्। भनेपछि 180 डिग्रीको एसिम्प्टोट भनेको यता पनि छ, भनेपछि यो पोलबाट स्टार्ट भएर यो चाहिँ यतातिर लम्किएको छ। यी तीनटा हाम्रो एसिम्प्टोटहरुले यसरी चाहिँ हामीले डिरेक्सन गरेका छन् र तीनटा रुट लोकस यस्तो बनेको छ भनेर चाहिँ भनेको छ है। र यसमा पनि कसैलाई प्रब्लम छ जस्तो मलाई लागेन, किनभने रुट लोकस बनाइरा हो, प्रब्लम नहोला है। ल त्यसो भए अब हामीले यसको क्याल्कुलेसन पार्ट वाला गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ तिमीलाई जीटा दिएको छ, हेर जीटा भनेको 0.707 दिएको छ भनेपछि वी हैव cos थीटा = जीटा। हाम्रो फर्मुला भनेको के हो? cos थीटा = जीटा हो फर्मुला। cos थीटा = जीटा गर्ने बित्तिकै थीटाको भ्यालु 45 डिग्री आउने भयो। यो 45 डिग्री चाहिँ अब तिमीले के गर्नु पर्यो? बनाउनु पर्यो। यो ग्राफमा ओरिजिनबाट 60 डिग्री जस्तै यी 45 डिग्री
तिमीले यसरी बनाउनु पर्यो, यो 45 डिग्री बनाउनु पर्यो, यता 45 डिग्री यता 45 डिग्री, किनभने सिमेट्रिकल हुन्छ। 45 डिग्री यसरी बनाउँदा तिम्रो रुट लोकसले जहाँ इन्टरसेक्सन गर्छ त्यो चाहिँ तिम्रो के भयो, डोमिनेन्ट पोल भयो। अब तिमीले यहाँ काउन्ट गर्यौ भने एक्स एक्सिस -1.41 मा छ, वाइ एक्सिस पनि 1.41 मै छ। तिमीले त्यहाँ ध्यान दिएर हेर्यौ भने भनेपछि एक्ज्याक्ट आएको छ। नभए यो लोकेसन तिमीले पहिले म्याथमेटिक्स गरेर निकाल्न पनि सक्छौ हैन, अनि त्यही काटेको बनाइदिन सक्छौ। माइनस जीटा ओमेगा एन प्लस माइनस जे ओमेगा एन अंडर रुट 1 माइनस जीटा स्क्वायर गर्यो भने पनि यो भ्यालु आइहाल्छ। जीटाको भ्यालु थाहा छ, ओमेगा एनको भ्यालु थाहा छ है। एक्चुअली अब हामीले गर्दा पनि सुरुमा त्यसरी नै गरेको हो कि त्यही अनुसार मिलाइदिएको हो भनेपछि अब तिमीले बुझ्यौ होला के गर्ने भनेर। ओके, यो लोकेसन भइसकेपछि अब मैले के गर्न पर्यो भने यो पोलदेखि यो पोलसम्मको डिस्टेन्स कति सेन्टिमिटर छ निकाल्न पर्यो। यो पोलदेखि यो पोलसँगको डिस्टेन्स कति सेन्टिमिटर छ निकाल्न पर्यो। यो पोलदेखि यो पोलसँगको डिस्टेन्स कति सेन्टिमिटर छ निकाल्नु पर्यो। अब त्यो त तिमीले स्केल नाप्छौ, ओए निकाल्छौ, सबभन्दा सानो ओए छ, अनि एबी छ, अनि एसी छ भनेपछि यसलाई नाप्दा कति आएको छ भनेर हामीले हेरौँ है त, मेजर गर्दा। ओके, एउटा 1.925 युनिट भनेको 3.85 सीएम रहेछ, अर्को भनेको 5.9 सीएम रहेछ, अर्को भनेको 7.8 सेन्टिमिटर रहेछन्। सबै पोलले देखाउनु भनेपछि वी हेभ भ्यालु अफ के भनेको चाहिँ के हुने भयो भन्दा यसलाई युनिटसँग कम्पेयर गर्नु पर्यो फेरि, किनभने ग्राफमा अब ग्राफको हाम्रो स्केलले नापेको भ्यालु त हाम्रो के त होइन, त्यो त सेन्टिमिटरमा आउँछ, हामीलाई त युनिटमा चाहिएको छ यसैको स्केलमा। भनिसकेपछि के भनेको मल्टिप्लिकेसन अफ डिस्टेन्स अफ एभ्री पोल टु डोमिनेन्ट पोल डिभाइड बाई जेरोजले त्यो डोमिनेन्ट पोलसँग बनाएको उहरूको एङ्गलको के भन्छ, एङ्गल भन्दा के भन्छ, डिस्टेन्सको मल्टिप्लाई। त्यो भएको कारणले मेरो 1.925 2.95 3.9 आएको छ। त्यो भनेको 22.147 जुन भनेको नियरली इक्वल टु 22.15 लेखेको छ, किन लेख्यो होला यो, यसलाई त 22.147 भनेर रहेछ। 147 लाई मैले 150 सँग कम्पेयर गर्दै रहेछु, एप्रोक्सिमेट गर्दै रहेछु। 22 मात्रै लेखिदिए पनि हुन्छ, एक्ज्याक्टको लागि चाहिँ 22.15 लेखेर रहेछ ए। ल ठिक छ, भनिसकेपछि वी हेभ ट्रान्सफर फङ्सन अफ अनकम्पेन्सेटेड सिस्टम भनेको यो भयो, के को भ्यालु बल्ल हामीले निकालियो। अब मलाई केभी निकाल्न पर्यो, केभी चाहिँ हामीलाई निकाल्न पर्यो। केभी भनेको हाम्रो वी नो दैट फर्मुला अफ केभी भनेको लिमिट एस टेन्स टु 0 एसजीएस एचएस 1 छ, त्यो भएर मैले लेखेको छैन। भनिसकेपछि मेरो केभी भनेको कति आयो, 1.1075 आयो। क्वेसनले कति बना भनेको छ, क्वेसनले केभी न्यू 5 सेकेन्ड बना, 5 पर सेकेन्ड बना भनेको छ। भनेपछि वी हेभ फर्मुला अफ अल्फा इज केभी ओल्ड डिभाइड बाई केभी न्यू। केभी न्यूले डिभाइड गर्दा चाहिँ कति आयो, 0.2215 भन्ने चिज चाहिँ आइरहेको छ। ल हेर त, अल्फाको भ्यालु यस्तो आइरहेको छ। भनेपछि वी हेभ द कम्पेन्सेटरको ट्रान्सफर फङ्सन के हो, यो ट्रान्सफर फङ्सन हो। अब हामीलाई निकाल्नु पर्यो पहिलो पोलदेखि त्यसको डिस्टेन्स, अनि त्यसको 10% गर्नुपर्छ। भनेपछि यहाँ ग्राफ हेर, सब ओरिजिनबाट सबभन्दा नजिक कुन उ छ, कुन पोल छ भन त। यो त पुरानो हो क्या कि यही हो, होइन यो होइन, हाम्रो 45 डिग्री वाला क्वेसन हो हैन, यो क्वेसन हो। भनेपछि ल हेर, कुन क्वेसन छ हाम्रो ओरिजिनबाट, कुन पोल छ हाम्रो ओरिजिनबाट सबभन्दा नजिक, ओरिजिनमै छ। अनि ओरिजिनमा त अहिले पनि थियो नि, ओरिजिनको लिँदैन भने हैन, ओरिजिनमै छ, ओरिजिनको लागि त के नजिक भन्नु र हैन, यो होला नि त। कति डिस्टेन्स छ, कति युनिट छ यो, 4 युनिट, 4 छ। भनेपछि 4 को 10% भनेको कति हुने भयो, 0.4 हो। 0.4 को लोकेसन भनेको कसको हुने भयो, 1/अल्फा टी को। 1/अल्फा टी भनेको पोल कि 0, त्यो भने चाहिँ 0 गुड। भनेपछि 0 को लोकेसन भनेको भेरी गुड 0.4 हुनु पर्यो हैन। हो, मैले यहाँ यसरी सोधेको, ठिक छ। कता गयो भन्दा यो कता छ, ल यहाँ छ यी तिमीले यही भने आन्सर मैले गरेँ। मेरो डिस्टेन्स भनेको 4 छ, यी 4 युनिट छ। 4 युनिटको 10% भनेको 0.4 भयो, र 0.4 भनेको कम्पेन्सेटरमा जेरोजको लोकेसन दिन्छ भने हैन। भनेपछि 1/अल्फा टी को भ्यालु चाहिँ 0.4 हुने भयो। 1/अल्फा टी को भ्यालु यी 0.4 यहाँ देखाइरहेको छ, भनेपछि 1/अल्फा टी को भ्यालु 0.4 हुने भयो। त्यस्तै अनि पोलको लोकेसन के हुन्छ भनेर थाहा पाउनु पर्यो। पोलको लोकेसन यी गर्दा चाहिँ 1/t छ पोलको लोकेसन। अल्फाको भ्यालु हामीले निकालिसकेका छौँ 0.2215, भनेपछि 0.2215 को भ्यालु सब्स्टिट्युट गरिदियो भने 1/t को भ्यालु निकाल्न सकिँदैन त, मजाले सकिन्छ। 1/2 भनेको t भनेको 0.4 टाइम्स अल्फा हुन्छ हैन। त्यो भइसकेपछि यहाँ आएको चाहिँ अल्फाको भ्यालु यति निकालेको, भनेपछि तिम्रो पोल भनेको 0.000886 मा पर्छ। तिम्रो पोल भनेको त्यतिमा पर्यो भने जेरोज भनेको 0.4 मा पर्छ। ल द्याट्स वाइ जीसीएस भनेको केसी एस प्लस 0.4 डिभाइड बाई एस प्लस 0.0886 भन्ने चाहिँ यसले दिएको छ। र गिभन द्याट अनड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी भनेको ओमेगा एन पनि दिएको छ।
त्यहाँबाट तिमीले यो लोकेसन अहिले हामीले फर्स्टमै निकालिदिइसक्यौँ, यसलाई भनिरहनु परेन। र ओभरअल ट्रान्सफर फङ्सन भनेको दुईटालाई मल्टिप्लाई गरिदियो भने 22.15 हामीले निकालेको हो, त्यो भएर 22.15 केसी टाइम्स यस्तो गरिदिएको छ। अब यसलाई म्याग्निट्युड क्राइटेरिया लगाइदियो भने केसीको भ्यालु पनि हाम्रो निक्लिन्छ। केसीको भ्यालु भनेको 1.1437 यहाँ आएको छ। र ओभरअल ट्रान्सफर फङ्सन भनेको 22.15 केसी भनेको कति हुँदो रहेछ भन्दा 25.333 भन्ने छ। यो चाहिँ हाम्रो ओभरअल ट्रान्सफर फङ्सन भयो। अब तिमीलाई केभी भनेको 5 सेकेन्ड पर सेकेन्ड निकाल भनेको थियो, हामीले चेक गर्न सक्छौँ। वी हेभ केभी भनेको लिमिट एस टेन्स टु 0 यस जी ड्यास एस भनेको यो कम्पेन्सेटेड सिस्टमको ट्रान्सफर फङ्सन। त्यो भएको कारणले हामीले यहाँबाट गर्दा हाम्रो यसको भ्यालु चाहिँ 5.71 आयो, विच इज नियरली इक्वल टु 5 सेकेन्ड भनिसकेपछि हामीले गरेको मिल्यो भनेर चाहिँ हामीले छोडिदिन्छौँ। यसरी हामीले डिजाइन जुन मैले बारम्बार 16 मार्क्स 12 मार्क्स भनेर बारम्बार भन्दै आएको छु है, त्यो भनेको हाम्रो चाहिँ के भयो भन्दा त्यो कम्प्लिट भयो। हामीले रुट लोकसको दुईटा गर्यौँ, हामीले बोर्डे प्लटको पनि दुईटै गर्यौँ। हामीले यो 3 दिनमा डिजाइन गर्न सक्दियौँ है। भनेपछि च्याप्टर 7 भनेको अब यति नै हो। भनेपछि अब यो रुट लोकस यो चारवटामा चारवटै उत्तिकै इम्पोर्टेन्ट छन् है। अब म तिमीहरूलाई भन्दिनँ यो के भन्दा पहिला रेगुलरमा चाहिँ बोर्डे प्लटको मात्रै डिजाइन सोध्थ्यो के पहिला के हैन। अनि रुट लोकसको डिजाइन चाहिँ सधैँ ब्याकमा सोध्थ्यो। पहिला हाम्रो आइओईको प्याटर्न त्यस्तो थियो कि तिमीहरूले पुरानो क्वेसन हेऱ्यो भने रेगुलरको क्वेसन सधैँ बोर्डे प्लटको डिजाइन थियो, अनि ब्याकमा चाहिँ सधैँ बोर्डे प्लट के भन्छ रुट लोकसबाट डिजाइन सोध्थ्यो। अहिले त्यस्तो छैन, अहिले चारवटामा चारवटै सोधिदिन्छ कि तिमीले क्वेसन हेऱ्यो भने जताबाट पनि यिनै क्वेसनहरू आउँछन्। भनेपछि चारवटा क्वेसन चारवटै उत्तिकै महत्त्वपूर्ण छन्। रेगुलर ब्याक थर्ड इयर सेकेन्ड इयर भन्ने कुरो केही पनि भएन। तिमीहरूले यो चारवटा नै उत्तिकै प्रिपेयर भएर जानु पर्यो। मैले भन्ने त्यति हो। यति बुझ कि उता बोर्डे प्लट आयो भने यता रुट लोकसबाट डिजाइन आउँछ, उता रुट लोकस आयो भने यता बोर्डे प्लटबाट डिजाइन आउँछ। त्यो कुरो चाहिँ तिमीले बुझ्नु पर्यो। एकचोटि मात्रै इतिहासमा आइओईको इतिहासमा एकचोटि मात्रै लास्ट इयर जस्तो लाग्छ उता पनि रुट लोकस सोधिदिएको, यता डिजाइन पनि रुट लोकस सोधिदिएको। बोर्डे प्लटमा एउटा क्वेसन छैन। एकचोटि चाहिँ त्यस्तो भएको थियो ब्याकमा हैन। त्यो भनेको मोडरेटर यो क्वेसन बनाएर मोडरेटरले क्वेसन तलमाथि गर्ने बेला उसलाई पनि याद भएन होला, दुईटै रुट लोकसको पर्न गएको थियो। बोर्डे प्लटको केही पनि सोधे थिएन त्यो बेला। अब एउटै काम 3 चोटि गर्नु पर्यो नि त, 2 चोटि 3 चोटि गर्नु पर्यो नि त रुट लोकसको काम भनिसकेपछि अब त्यो कति झन्झट भयो होला विद्यार्थीलाई हैन। त्यो तिमीहरूलाई नै थाहा होला। भनिसकेपछि दिस इज अल अबाउट रुट लोकस को ल्यागको डिजाइन हैन। हामीले यो भर्खरै गऱ्यौँ र कम्पेरिटिभली यसलाई अब हल्का फर्मुलाहरू यस्ता सानोतिना फर्मुलाहरू छन्, त्यस्ता ठुला फर्मुला त छैनन्। यो अनुसार अल्गोरिदम अनुसार चाहिँ मजाले हेर्न सक्छौ। र केही प्रब्लम छ भने अब सोध, चारवटै डिजाइनमा कतै प्रब्लम छ भने अब मजाले सोध्दा हुन्छ। किनभने हामीले डिजाइन अब गऱ्यौँ, हरेक क्वेसनको दुईटा गरियो, त्यो भनेको धेरै नै हो वास्तवमा है। क्लासमा भएको भए एउटा मात्रै सकिन्थ्यो, दुईटा गर्न सकिन्थेन। अहिले चाहिँ हामीले अनलाइन भएर दुईटा पनि सक्दियौँ। ल सोध्दा हुन्छ। लामा सुनिल केही छैन सर। आकाश सिग्देल सर समस्या छैन। अनि हाम्रो प्रशंसा टोटेललाई बुझिरहेछ सर। अप्सरा अहिले पनि नेट प्रब्लम भयो क्या तिम्रो फेरि? ल ठिक छ है। अब उसको के भयो? ल यसरी चाहिँ हामीले डिजाइन सकेका छौँ। हेर अब यो चाहिँ सोध्छ सधैँ। अब तिमीहरूलाई मैले कति भन्नु हैन, अलि सके। रुट लोकस पनि अब ठिकै हो। अब मैले त अब जुन गरे पनि अब गर्न सकिहाल्छु। तिमीहरूले चाहिँ हेर्नु पर्यो है। त्यो छानेर पढ्ने बानी चाहिँ नगर है। अब त्यो यो सबैबाट चाहिँ प्रिपेयर भएर जानुपर्छ, केही नै छैन हैन। यो सुरुमा देख्दा चाहिँ कति धेरै स्टेप रहेछ हो भने जस्तो लाग्छ। तिमीहरूले कपीमा आफैले गरेको छैन नि त। त्यो हसिन गऱ्यो भने चाहिँ एकदमै सजिलो छ, यिनीहरू गाह्रो छैन। यहाँ रिफरेन्स मेटेरियलहरू पाइहालेको छौ, यस्तो मजाले मैले गरिदिएको छु हैन। तिमीहरूको कपीमै गरे यसरी डिजाइन बनाइदिएको छु यसरी भनिसकेपछि अब तिमीहरूलाई सजिलो छ। केही बुझेन भने अन द स्पोट मलाई मेसेज गरिदियो भने अथवा भन्यो भने फोन गर्यो भने प्रब्लम सल्भ भइहाल्छ भनेपछि ठिक छ। यसरी हामीले च्याप्टर 7 पर्फर्मेन्स स्पेसिफिकेसन्स एन्ड डिजाइन भन्ने पनि कम्प्लिट गरेका छौँ। थोरै एउटा पिआइडी कन्ट्रोलरको पार्ट छ, त्यसलाई आज हामीले गरिएन। अब नेक्स्टमा चाहिँ हाम्रो अब 8 मार्क्सको लागि च्याप्टर 8 स्पेस एनालाइसिस भन्छ। त्यसलाई हामीलाई दुईटा क्लास चाहिँदैन, 1.5वटा क्लास।
भनेपछि अब 1.5वटा क्लासमा त्यो सकिन्छ, बाँकी आधा क्लासमा चाहिँ पिआइडी कन्ट्रोलर सकिन्छ। भनेपछि अबको 2 दिन आइतबार र सोमबार र मङ्गलबार हामीले क्लास लिन पाइयो भने हाम्रो कोर्स चाहिँ अफिसियल्ली 100% सकिन्छ बल्ल। भनेपछि नेक्स्ट ट्युसडे, त्यहाँभन्दा बढी हाम्रो समय पनि छैन हैन, त्यो भएको कारणले नेक्स्ट ट्युसडे चाहिँ हाम्रो कोर्स सकिन्छ। त्यो बेलासम्म चाहिँ अब म एसेसमेन्ट लिन्छु है, किनभने एसेसमेन्ट लिनुपर्छ। एसेसमेन्ट लिँदा चाहिँ म अब कसरी लिन्छु भन्दा तिम्रो के हुन्छ आज बुधबार हैन, लास्ट च्याप्टरको चाहिँ क्वेसन आउँदैन किनभने त्यो पढाएकै छैन हैन, त्यसको ठाउँमा अर्को क्वेसन हाल्दिउँला। अर्को भनेको चाहिँ आजसम्म जुन जुन पढियो नि, आजसम्म नै नभन्दा पनि पिआइडी कन्ट्रोलरसम्म पनि हालिदिन्छु। त्यो पनि छुस्स सानो पार्ट छ, त्यो तिमीले आफैले हेरेर आए पनि हुन्छ। एउटा 2 मार्क्सको क्वेसन त्यो हालिदिउँला। भन्यो भने पिआइडी कन्ट्रोलरको 2 मार्क्सको एउटा क्वेसन आउँछ, बाँकी 78 मार्क्स भनेको अब अननोन नै छ हैन। त्यो 78 मार्क्सको लागि चाहिँ तिमीले प्रिपेयर गर्नु पर्यो। त्यसको लागि चाहिँ तिम्रो इक्जाम चाहिँ मन्डे र ट्युसडे त्यो भयो। वेडनेसडेको क्लासमा चाहिँ म मेरो यही एक्स्ट्रा क्लास आजको 1 हप्ताको क्लासमा चाहिँ तिमीहरूलाई म फाइनलको फर्मेटमा ट्याक्क जस्तो क्वेसन अब मैले अब हुन्छ त्यही अनुसारले चाहिँ तिमीहरूलाई फाइनलको इक्जाम जस्तै क्वेसन चाहिँ म पठाउँछु। 2-4 वटा सेट कतिवटा छन् हैन, म रोल नम्बर अनुसार त्यो तिमीहरूलाई भनिदिन्छु। त्यो सेटहरू बनाएर अनि तिमीहरूले आफ्नो रोल नम्बर अनुसार आफ्नो सेट सेलेक्ट गरेर अनि अनलाइन इक्जाममै हो के अरे मलाई फोटो खिचेर पिडिएफ बनाएर चाहिँ माइक्रोसफ्ट टिममा पठाउनु पर्ने हुन्छ। नेक्स्ट वेडनेसडे केही जुदेको छ इन्डस्ट्रियल इलेक्ट्रोनिक्स, अब म त्यसरी भन्छु ल। मलाई जीवन र यता हाम्रो भाइले निराजन भाइले भन्दा हुन्छ नेक्स्ट वेडनेसडे इन्डस्ट्रियलको केही छ कि छैन? छैन त छैन सर, त्यही क्लास छैन भनेपछि त्यहाँ कन्डिसन आयो। के कन्डिसन हो? अब कन्डिसन पनि खुलाऊ। यही वेडनेसडे नै लिने हो सर भन्नाले अब 1 हप्तामै। अनि त्यहाँ त मेरो फुर्सदै छैन नि, मैले भने नि त नि। सर कति मार्क्सको हुन्छ? म पहिला रेकर्ड अफ गर्छु ल। हस्।